A police post has been in existence at Kalapani since 1955. 1959 मा यो इन्डियनहरुको रिपोर्ट हो हैन, यो बाहिरकै टाइप गरेको होइन, उनको आफ्नै टाइप हो। इन्डियन र रिजाल गएर चाहिँ प्रचण्डलाई गएर चाहिँ एमसीसी पारित नगरे सुलेमानी बन्छौ भनेर धम्काए। शेरबहादुरको तर्फबाट सन्देश लिएर उनी गएको थिए। अमेरिकाले यथार्थ कुरो होइन, एकदम यथार्थ कुरो हो, एकदम भएको कुरो हो हैन। मैले चाहिँ त्यो अनुमानको घरमा मैले लेख्दिनँ, अर्को डरलाग्दो चिज के छ भन्छ भने अहिले एकपटक संसदमा पारित भयो भने दोस्रो पटक यो संसदमा जाँदैन, त्यो पनि त्यहाँ लेखिया छ। जस्तो युवराज खतिवडा कस्तो खतरनाक मान्छे हो भन्ने कुरो उसको अहिलेको बजेटमा देखाउँदैन। के भन्छ 2 वर्षै कानुन भइसक्यो भन्छ, त्यही भन्दै त्यो त क्रिमिनल भाषा बोल्ने हो। बाबुरामको हालत अहिले चाहिँ त्यो उपेन्द्र उसको र चाहिँ तपाईँको चौथो बाबुराम त हिजो पनि केही पनि होइन। यो मान्छेलाई भ्रम हो बाबुरामको विषयमा चाहिँ हाउगुजी हो, रहले इन्डियन मिडियाले चलाएको हाउगुजी यहाँ के थियो र बाबुरामको एउटा बोर्ड फर्स्ट भनेर जो स्याल हुँया चलाए नि, चौथो पनि होइन, मलाई लाग्छ त्यो 14औं स्तर पनि होइन। बाबुराम यस्तो विद्वान मान्छे, यो त महेन्द्रले गडबड गर्यो, दाइ उठाइदिनु पर्यो, अथवा यिनलाई सबैसँग मिल्नु पर्या हुन्छ, सबैको प्यारो बन्नु पर्या हुन्छ, यिनलाई चर्चामा आउनु पर्या हुन्छ, सेलिब्रिटी बन्नु पर्या हुन्छ, अनि इन्डिया अन्टसन्ट बग्छन्। देशको लागि त्यो त ठुलो घात होइन, घात मात्र होइन, यिन त कौडीका मान्छे होइन। रूप चाहिँ अलिकति फरक देखिने भयो हैन। नेपाल पनि त्यसमा चाहिँ संलग्न छ भन्ने चाहिँ देखिने भयो देखाउँदा त एमसीसी आउने भयो। 50वटा देशमा चाहिँ यसले एग्रिमेन्ट गरेको थियो एमसीसीले, त्यसमध्ये 24वटा देशमा बन्दै भइसकेको रहेछ। अहिले त सबै कट्यो त्यहाँबाट। अहिले त्यो मात्रै होइन, त्यहाँ के पनि छ भन्छ भने महाकाली सन्धि राष्ट्रविरोधी सन्धि हो, देशको सार्वभौमतासँग सौदाबाजी गरिएको सन्धि हो। महाकाली सन्धिमा बदमासी गरे अनि पटक पटक चाहिँ तपाईँको इन्डियासँग पैसा खाएर खेल चाहिँ अमेरिकन दूतावास र केपीहरूकै हो र त्यसमा काङ्ग्रेस पनि छ। त सरकार नियम कानुन पार्टी सबैलाई जबरजस्ती पेलेर काम गर्न खोजिरहेको छ। माओवादी त्यही गरे, त्यत्रो चाहिँ संसारको सबभन्दा डरलाग्दा युद्ध नायक बनाए, आउँछ त्यो ल्याउनै पर्छ, त्यो आउँछ। तेस्रो चिज चाहिँ तपाईँको जस्तो अहिले अब महेन्द्रले कालापानीसँग सौदाबाजी गरे भनेर भैरव रिसाल चाहिँ बोलिरहेका छन्। बाउले दिएको सौदाबाजी गरेको चिजमा त वीरेन्द्रले त त्यहाँ छानबिन गर्न त पठाउँदैन। कालापानीको सवालसँग महेन्द्रको कुनै सम्बन्ध छैन होइन। विश्वबन्धु थापा आए 54 सालमा 52-53 सालदेखि कालापानीमा यत्रो बबन्डर हुँदै आएको छ। त्यो बेलादेखि अहिले यिनीसम्म यो बेलासम्म यिनको मुख किन बन्द थियो, प्रमाण आउनु भएको छ। यो रतन भण्डारीको पुस्तकमा पनि यो सबै माइनर चाहिँ त्यहाँ चाहिँ राखिएको छ। पानीबाट निस्केको जो इन्डियनले काली नदी भनिरहेको छ नि, त्यो काली नदी नै। हार्दिक स्वागत छ हजुर, धन्यवाद। अब यो लकडाउन कोरोना भन्दा पनि यतातिर कुनै पनि भूमिका नबाँधेर म तपाईसँग यो विषयमा त कुरा गरिरहेको छु, लकडाउन कोरोनाको बारेमा। योभन्दा अर्को चर्को विषय भारतले सीमा मिचेको र एमसीसी अहिलेका महत्त्वपूर्ण विषय हुन्। म सबभन्दा पहिले सीमाको विषयबाट प्रवेश गर्छु। यो सीमाको विषयमा अनेक किसिमका भनाइहरू सार्वजनिक भए। एक थरीले एउटा भनाइ सार्वजनिक गर्छ, अर्को थरीले फेरि अर्को भनाइ सार्वजनिक गरिदिन्छ। मान्छेहरू दिग्भ्रमित भए। खासमा यो सीमाको समस्या के हो, यो कस्तो खालको समस्या हो, लिपुलेक लिम्पियाधुरा कालापानी समस्या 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 सबैले भने, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ? होइन, यो समस्या जस्तो इन्डियासँग हाम्रो सिमानाको समस्या अब सधैँभरिको हो, त्यो सबैलाई थाहा छ। र अहिले यो बिचमा यो कालापानी नक्साको कुरो आएपछि यहाँ एक खालको बहस चाहिँ अलिकति बढी केही मान्छेहरूले गर्न खोजेको मैले देखेँ। जस्तो यो मुद्दालाई कमजोर बनाउन र यसलाई नेपालको भूराजनीतिक मुद्दाको रूपमा परिणत गर्नको निम्ति केही मान्छेहरू एउटा चाहिँ इन्डियाको हात माथि पार्ने गरी योजनाबद्ध रूपमा परिचालित भएको मैले देख्छु। विभिन्न कुतर्कहरू गरेर जसले अपराध गर्यो त्यसलाई ढाकछोप गर्ने, जसले केही गरेको छैन अब त्यसलाई दोषी देखाएर उछाल्ने खालका प्रवृत्तिहरू छन्। मैले भने यो इन्डियनहरूले मुभ गरेको चाहिँ मान्छेहरू हुन् विभिन्न कोणबाट, र यसका पछाडिको कारण यो मुद्दालाई कमजोर बनाउने हो। जस्तो नेपालको जो हकदाबी छ नि, त्यसलाई कमजोर बनाउने हिसाबले गरिरहेका छन्। जस्तो विशेष गरिकन अब यो चाहिँ नक्साको प्रसङ्ग आइसकेपछि, जारी भएपछि यो महेन्द्रमाथि दोष देखाएर धेरै मान्छेहरूको बोलेको मैले सुने। योमा आउँछु। जस्तो यो महेन्द्रकोमा आउनुभन्दा अगाडि नेपाल र भारतको सीमा विवाद लिपुलेक लिम्पियाधुरा कालापानीको जो अहिले सतहमा देखिएको छ, हुन त यो 58-60 वर्ष भइसक्यो विवाद सुरु भएको भन्छन्। तर खासमा यो कहाँबाट कसरी भारत र नेपालको बिचको विवाद सुरु भएको थियो? महेन्द्रकोमा त म आउँछु नै, कि महेन्द्रकै पालादेखि भएको थियो। एक थरीले महेन्द्रमाथि दोषारोपण गरेर आजभोलि अन्तर्वार्ता दिने, लेख्ने र उनीहरूको दैनिकी नै भएको छ।
त अर्को थरी त्यो मान्न स्वीकार्न तयार छैन। तर हामी त प्रमाण र सत्यको आधारमा बोल्ने होला। हजुर। यो खास यो विवाद महेन्द्रमाथि लाउनु र यो भारतले त्यो ठाउँमा बस्नु, यो कहाँबाट कसरी सुरुवात भएको छ, यो हाम्रा दर्शक एकदमै दिग्भ्रमित छन्। तपाईँले आज बुझ्ने गरी भनिदिनु पर्यो। होइन, जस्तो यो सुन्नुहोस् है, कालापानी क्षेत्रमा इन्डियनहरू कहिलेदेखि बसे भन्ने एउटा ऐतिहासिक तथ्यतिर पहिले हामी जानुपर्छ। हजुर। होइन, जस्तो यहाँ सबै नेपालीहरूले बुझ्नै पर्ने एउटा कुरो के हो भन्छ भने 2009 सालमा मातृका कोइरालाको पालामा टिङ्करमा गएर चाहिँ तपाईँको इन्डियन चेकपोस्ट बसेको छ। होइन, जो इन्डियन सैनिक मिसन भन्ने नेपालमा आयो नि, अब त्यो मिसन अन्तर्गत चाहिँ जस्तो उत्तरतिर जो चेकपोस्ट राख्यो 18-19वटा, त्यसमध्ये एउटा चाहिँ पोस्ट टिङ्करमा गएर बसेको छ 9 सालमा। अब त्यसपछि म तपाईँलाई अर्को एउटा चाहिँ म राम्रो उदाहरण दिन्छु। यो 2000 तपाईँ आज प्रमाण सबै आउनु भएको छ। यो मैले चाहिँ नेपाल र तपाईँको इन्डियाका यो सीमा सम्बन्धी जो बैठक जोइन्ट यो 5औं बैठक होइन, 5औं बैठक चाहिँ संयुक्त जो बैठक बस्यो कर्मचारी तहमा, यसले 2054 सालमा एउटा माइनेट गरेर संयुक्त वक्तव्य चाहिँ तपाईँको के अरे चाहिँ संयुक्त रूपमै हस्ताक्षर गरेको छ। नेपालको तर्फबाट एकजना कार्की के समथिङ कार्की के कार्की भन्छ भने बिबी कार्की भन्नेको हस्ताक्षर छ यहाँ। होइन, बिबी कार्कीको हस्ताक्षर छ। 54 सालको कुरो है, हामीले देखाइदिनु। यो 54 सालको यो चाहिँ यो रतन भण्डारीको पुस्तकमा पनि यो सबै माइनेट चाहिँ त्यहाँ चाहिँ राखिएको छ। अब यसको चाहिँ तपाईँको यो चाहिँ यो इन्डियनहरूले राखेको प्रस्ताव अन्तर्गतको 1 नम्बर बुदामा के भन्छ भने कालापानीको झरनाबाट निस्किएको होइन जो स्रोत हो नि त्यो नै काली नदी हो भन्छ। कालापानीबाट निस्किएको जो इन्डियनले काली नदी भनिरहेछ नि, त्यो काली नदी नै चाहिँ अब त्यो कालापानीको झरना नै काली नदीको उद्गम हो भनेर एउटा भन्छ यहाँ। र यो कहिलेदेखि हो त भन्दाखेरि सुगौली सन्धिको 1 वर्षपछि 1817देखि नै यो चिज सर्वमान्य छ। त्यस कारणले काली नदीको उद्गम कालापानी हो भन्छ एउटा बुदामा। यो बुदा 54 सालको सम्झौतामा, 54 सालको सम्झौता, यो सीमा बैठकको चाहिँ जोइन्ट मिटिङ हो, यो माइनेट हो। यो कर्मचारीहरू मात्रै सहभागी थिए त्यसमा। कर्मचारीहरूको उच्च स्तरीय हो। जस्तो को कर्मचारीको नाम भन्न मिल्छ? बिबी खत्री, यहाँको यो नापी विभाग महानिर्देशक हुन् सायद, र इन्डियाको तर्फबाट अर्को बसेको छ। एउटा चाहिँ कालापानीबाट निस्कने चाहिँ त्यो नक्कली काली नदीलाई नै तपाईँको महाकाली नदीको स्रोत हो भनेर यिनले 54 सालमा एउटा हस्ताक्षर गरे कर्मचारी तहमा। अनि त्यही माइनेटमा, त्यही संयुक्त माइनेटमा अर्को कुरो के छ भन्छ भने अ पुलिस पोस्ट हेज बिन इन एक्जिस्टेन्स एट कालापानी सिन्स 1955। माने कालापानीमा इन्डियन चेकपोस्ट चाहिँ 1955देखि बसेको छ भनी चाहिँ संयुक्त सहमति छ। 54 सालमा, त्यो त 1955 सन् 1955 भन्दै यिनले 54 सालमा एग्रिमेन्ट गरे, हस्ताक्षर गरे। र 1955 भनेको 2012 साल हो। हजुर, मोटामोटी 12 साल। 12 सालदेखि तपाईँको कालापानीमा इन्डियन सुरक्षा पोस्ट छ भन्ने कुरो 54 सालमा आएर यिनीहरूले हस्ताक्षर गरेका छन्। होइन, त्यो जोइन्ट मिटिङमा हस्ताक्षर गरेका छन्। र मैले भने चाहिँ 9 सालमै चाहिँ तपाईँको टिङ्करमा आएर चाहिँ इन्डियन सुरक्षा पोस्ट बसेको छ। र 55-12 सालदेखि कालापानीमा छ भनेको यिनको सहमति छ। होइन, हो यो कागजले, यो संयुक्त बैठकको कागजले के भन्छ भने कालापानीमा इन्डियन सुरक्षाकर्मी 18 सालमा आएको होइन, त्यो प्रष्ट रूपमा देखिन्छ। होइन, प्रष्ट रूपमा देखिन्छ। अब म तपाईँलाई अर्को कुरातिर लैजान्छु। 18 सालमा चाहिँ तपाईँको नेपाल र चीनको बिचमा सुरक्षा बोर्डर सम्झौता भएको छ। र त्यो बोर्डर सम्झौताको तपाईँको के अरे चाहिँ 1 नम्बर धारा 1 को उपधारा 1 ले अब के अरे चाहिँ लिम्पियाधुराबाट आउने काली नदी र टिङ्कर नदीको जो पानी ढलो हो नि बिचको भाग होइन, अब त्यो नेपाल हो र नेपाल र चीनको सिमाना चाहिँ त्यहाँबाट सुरु हुन्छ भनेर यहाँ किटान गरेको छ। यो 18 सालमा भएको अब उनीसँग चीनसँग भएको तपाईँको सन्धि हो होइन, सिमाना सन्धि हो। अब यसले चाहिँ त्यो सबै भूभाग हाम्रो हो भनेर चाहिँ एउटा सहमति देखाउँछ। त्यसपछि मैले अर्को चाहिँ तपाईँको अर्को एउटा पत्र देखाउँछु यहाँ। जस्तो मैले 55 भने 12 सालमै इन्डियन फौजहरू त्यहाँ गएर बसेका थिए भने सगर्यौँ नि, यो 1959 मा यो इन्डियनहरूको रिपोर्ट हो होइन, यो बाहिर कहीँ टाइप गरेको होइन, उनको आफ्नै टाइप हो। यो इन्डियनहरूको यो रिपोर्ट चाहिँ 1959 मा भनेपछि 16 सालमा लगभग 16 सालमा उत्तर प्रदेशको सरकारले दिल्लीलाई
केन्द्र सरकारको गृह मन्त्रालयलाई पठाएको एउटा रिपोर्ट छ। त्यसमा के उल्लेख? त्यो रिपोर्टमा के भन्छ, दुई तीनवटा कुरा चाहिँ सागलाग्दा कुरा भनेको छ। एउटा उसले के भन्छ रिपोर्टमा भन्छ भने कालापानी भनी शीर्षकमा द स्टाफ अफ दिस चेक पोस्ट लेफ्ट मुरादाबाद अन 2.4.59 एन्ड रिच्ड देयर डेस्टिनेसन अन 14.4.59 फर 4 days earlier than द प्रिभियस इयर। भनेपछि कालापानीमा 59 को कुरा है, 16 सालको कुरा। कालापानीमा चाहिँ जो चाहिँ तपाईँको फौज पठाइयो नि 59 मा, त्यो अघिल्लो वर्षको भन्दा अझ चाहिँ छिटो समयमा पुग्यो। अघिल्लो वर्ष केही दिन ढिलो गरेको थियो, यो वर्ष चाहिँ त्योभन्दा छिटो पुग्यो भनेर चाहिँ यसको यो भनाइले चाहिँ 58मै पनि त्यहाँ कालापानीमा इन्डियन सुरक्षा पोस्ट छ भन्ने यस्तो भनाइदिएको हुन्छ। किन भन्दा अहिले पठाएको फौज अघिल्लो वर्षको भन्दा छिटो पुग्यो भनेपछि त कालापानीमा त पहिलेदेखि फौज छ नि त्यहाँ, कहिलेदेखि हरेक वर्ष जाँदो रहेछ भन्ने कुरा जाँदो रहेछ। भनेपछि यो 16 सालको यो चाहिँ रिपोर्ट चाहिँ 16 सालमा 1959 मा उनले दिल्ली पठाएको रिपोर्ट भयो। अब यो रिपोर्ट अनुसार भन्दाखेरि 15 सालमै पनि कालापानीमा चाहिँ एउटा सुरक्षा पोस्ट चाहिँ तपाईँको त्यहाँबाट गएको रहेछ। उसले त भारतले स्वीकारेछ, अदलाबल होइन, रिपोर्ट हो, उनले पठाएको रिपोर्टै छ, उनले पठाएको रिपोर्ट हो। एउटा यो रिपोर्टले भन्छ। अब यो रिपोर्ट मैले भने नि यसले चाहिँ तपाईँको 2015 सालमै 15 सालदेखि नै चाहिँ तपाईँको कालापानीमा चाहिँ त्यहाँ चाहिँ इन्डियन चेकपोस्ट छ भन्ने यो रिपोर्टले भन्छ। र मैले भने नि 54 सालको यो सीमा सम्बन्धी त्यो समितिको चाहिँ बैठकमा यिनले स्वीकार गरेको चाहिँ 1955 देखि त्यहाँ चाहिँ इन्डियन चेकपोस्ट छ कालापानीमा भन्ने जो एग्रिमेन्ट गरेको छ नि सहमति, त्यो सहमतिले पनि 12 सालमै गएको देखाउँछ। भनेपछि इन्डियनहरूको रिपोर्टले चाहिँ 15 सालभन्दा अगाडिदेखि छ भन्ने देखाउँछ, यिनको सहमतिले 12 साल छ भन्ने देखाउँछ। भनेपछि कसरी तपाईँको 18 सालमा आएर कालापानीमा बस्छ अब हो होइन। अब सुन्नुहोस्, मैले अलिकति सक्छु। एउटा दोस्रो चिज, तेस्रो चिज चाहिँ तपाईँको जस्तो अहिले अब महेन्द्रले कालापानीसँग सौदाबाजी गरे भनेर भैरव रिसाल चाहिँ बोलिरहेका छन् होइन। उनको अन्तर्वार्ता अनुसार, उनका बाहिर आएका कुरा अनुसार 2018 सालमा मतगणना गर्न त उनी आफै गएका थिए। जनगणना कसले पठायो त? राजा महेन्द्र नै थिए, महेन्द्रले पठाए। अनि सौदाबाजी गरेर इन्डियालाई बुझाइसकेको भूभागमा उनलाई चाहिँ जनगणना गर्न पठाएको महेन्द्रले होइन। यस्ता हास्यास्पद कुराहरू हुन्छ। अनि 19 सालको चाहिँ तपाईँको मतदाता नामावलीमा त्यो सबै क्षेत्रका मान्छेहरूको नाम छ भने उनी आफै भनिरहेछन् होइन 19 सालको मतदातामा। भनेपछि अब यिनीहरू के भन्छ भने 18 सालमा नै महेन्द्रले त्यो कालापानी पञ्चायत ल्याउँदाखेरि अब बिपीकोलाई अपदस्थ गर्दाखेरि सौदाबाजीको साटे भने यिनी आफै भन्दैछन्। अनि त्यसपछि म तपाईँलाई अर्को कुरा चाहिँ म भन्छु, यो कालापानी चाहिँ म इन्डियनहरूको गतिविधि अब त्यो जाँचबुझ गर्नको निम्ति त्यहाँको आवाज उठेपछि 2030 सालमा नगेन्द्र प्रसाद रिजाल जो नेपालका प्रधानमन्त्री थिए, उनको पालामा एउटा समिति बनेको छ होइन। त्यो कालापानीको बारेमा कालापानीको विषयमा अध्ययन त्यहाँ छानबिन गर्नको निम्ति उठेको छ। र त्यहाँ के छ भन्छ भने म दुईवटा कुरा भन्छु। एउटा चाहिँ तपाईँको यो 1900 यो छाङ्ग्रु भन्ने जुन ठाउँ छ त्यहाँ चाहिँ एउटा स्थानीय त्यहाँका बसोबासी पूर्व सहायक रथी स्वर्गीय गोपाल सिंह बोहराले कालापानीमा सन् 1959 मे महिनामा उत्तर प्रदेशको आर्म कन्स्टेबुलरीको पोस्ट देखेको कुरो चाहिँ रिपोर्ट गरेका छन्। जो आर्मीका पनि मान्छे हुन्, आर्मी उत्तर प्रदेशको आर्मी पनि त्यहाँ बसेको छ। मैले अघि नै भने नि त्यो चाहिँ मैले अघि नै जो पत्र सुनाएँ नि त्यो सुरक्षा पोस्ट मात्रै होइन। 1959 मा पनि 16 सालमा बिपी कोइरालाको पारामा उत्तर प्रदेशको एउटा सैनिक इकाइ कालापानीमा गएर बसेको छ भने चाहिँ एउटा त्यहाँको सहायक रथीले चाहिँ के अरे चाहिँ तपाईँको जानकारी गराएका छन्। र यो कान्तिपुरमा अन्तर्वार्ता दिएका छन्। सुन्नुहोस् है, 68 सालमा अन्तर्वार्ता आएको छ। अनि त्यसपछि अब यो नगेन्द्र प्रसाद रिजालको पालामा के हो भने त्यो क्षेत्रबाट राष्ट्रिय पञ्चायतको सदस्यको प्रतिनिधित्व गर्ने र त्यहाँका स्थानीय सहायक हो आइतबार उनले चाहिँ तपाईँको त्यहाँको वस्तुस्थिति बुझ्नको निम्ति चाहिँ उनले बारम्बार माग गरेपछि 2030 सालमा चाहिँ पुरुषोत्तम रेग्मी, गृह मन्त्रालयका पुरुषोत्तम रेग्मी र परराष्ट्र मन्त्रालयका हरिप्रसाद खत्रीको टोली एउटा बनाएर चाहिँ कालापानीसम्म अध्ययन गर्न पठाएको छ। र उनले एउटा चाहिँ रिपोर्ट छ त्यहाँ चाहिँ सम्भवतः पहिलो पटक होला त्यो कालापानीको बारेमा उनले उठाएको विषय, अरू कसैले रिपोर्ट गरेको। अब यो सबै चाहिँ 30 सालसम्म कालापानीको विषयमा त्यहाँ अध्ययन अनुसन्धान हुने, मान्छे पठाउने, रिपोर्ट पठाउने काम चलिरहेको छ।
भनेपछि अब बाउले दिएको सौदाबाजी गरेको चिजमा त वीरेन्द्रले त त्यहाँ छानबिन गर्न त पठाउँदैन होइन। बाउले कालापानी बुझाइसक्यो हो, पञ्चायतसँग साटेको हो भने होइन, छोरोले त पठाउँदैन। अब त्यो मात्रै होइन कि तपाईँको पोहोर मात्रै पनि धेरै मिडियामा आयो, त्यो अहिले मसँग छैन, धेरै पछिसम्म पनि मलाई लाग्छ 37 साल 40 सालको वरिपरि पनि त्यहाँका मान्छेहरूले तिरेका कागजहरू, मालपुत तिरेका कागजहरू पनि पोहोर बाहिर सार्वजनिक भएका छन् होइन, रसिदहरू सार्वजनिक भएका छन् र पञ्चायत कालको उत्तरार्धतिर आएर पनि मान्छेले त्यहाँको मालपुत नेपाल सरकारलाई बुझाइरहेको छ। त्यहाँसम्म चाहिँ तपाईँको इन्डियनहरूको हकदाबी छैन। अनि त्यसपछि अनि चाहिँ तपाईँको के अरे चाहिँ अब जस्तो अब यो मुद्दालाई जस्तो बुद्धिनारायणबाट केही कुरा आयो, अब म यहाँनिर आएँ, माने यो सबै चिजले के भन्छ भने कालापानीको सवालसँग महेन्द्रको कुनै सम्बन्ध छैन होइन। त्यहाँलाई नै किन भन्छ भने सेना त यिनको स्वीकारोक्ति अनुसार त सेनामा त इन्डियन चेकपोस्ट त 12 सालमै बसेको छ नि, महेन्द्रलाई दोष किन दिने, एउटा कुरा। अर्को कुरो नेपाल चीन युद्धमा जस्तो यो सबै बुझ्दाखेरि मलाई के लाग्छ भन्छ भने के अरे चाहिँ इन्डिया र चीनको जो युद्ध 62 भयो नि, त्यो युद्धबाट भाग्दाखेरि त्यहाँ चाहिँ इन्डियन आर्मी बसेको भन्ने कुरा चाहिँ यो पत्रिकाहरू देखिँदैन। त्यसपछि फैलेको होला होइन, अलिकति विस्तार गरेको होला, पछि थपेर अलि बलियो ढङ्गले बस्यो होला, बलियो ढङ्गले बोला। किन चाहिँ त्यो सेना भागेर आउँदाखेरि चाहिँ बसेको मलाई किन लाग्दैन भन्छ भने अब चीनसँग युद्ध या त लद्दाख क्षेत्रमा भएको छ त्यो बेला होइन, काश्मीरको माथिल्लो भाग होइन, त्यो कालापानी भन्दा त कोसौँ टाढा पर्यो। अब त्यहाँबाट कालापानी भागेर आउनु सम्भवै छैन, या अरुणाचल प्रदेशमा भएको छ पूर्वतिर, यो चाहिँ तपाईँको कालापानी एरियामा चाहिँ चीन र भारतको युद्ध भएको छैन। त्यस कारणले गर्दाखेरि चीनसँग हारेर भाग्दाखेरि इन्डियन फौज त्यहाँ आएको होइन, बरु पछि चाहिँ त्यो एरियालाई अलिकति सुदृढ गर्न, सामरिक एरिया भएको हुनाले त्यसलाई सुदृढ गर्नको निम्ति इन्डियाले त्यो युद्धपछि कालापानीमा आफ्नो सञ्जाल विस्तार गरेको हुनसक्छ। अब महेन्द्र पालामा आएको भने त यो सबै बेहोराले शतप्रतिशत झुट हो भन्ने कुरो तपाईँको यही उनको चाहिँ दस्तावेजले पनि देखाइरहेछ। जस्तो तपाईँले यी प्रमाणसहित प्रमाण बटुल्नुभयो, यो सीमाको विषयमा महेन्द्रमाथि लागेको आक्षेपको बारेमा हो या होइन भन्ने बारेमा तपाईँले अनुसन्धान पनि गर्नुभयो, तर महेन्द्रमाथि यसरी चाहिँ नि मान्छे खनिनु र महेन्द्र नै दोषी हुन् भनेर कतिपय तपाईँले अघि नाम उल्लेख गरेका भैरव रिसालका कुरा भन्नुहोस्, बुद्धिनारायण श्रेष्ठका कुरा भन्नुहोस्, उहाँहरूका अभिव्यक्ति किन महेन्द्रमाथि यसरी प्रहार भएर आएका होलान् भनेर मान्छे आशंका गरिरहेछन् क्या, यो वास्तविकता चाहिँ के हो? होइन, त्यसका पछाडि खास केही कारण छन्। अब त्यो हामीले बुझ्न कारण चाहिँ के हो? जस्तो त्यो कारण के हो भन्छ भने जस्तो होला कोही प्रत्यक्ष चाहिँ परिचालन भाव होला, कोही चाहिँ अब अर्को सेकेन्ड थर्ड पर्सनले चाहिँ प्रयोग गरेको होला, म त्यतातिर जान चाहन्न। तर यो चाहिँ इन्डियन चाहिँ रणनीतिबाट यो मान्छेहरू प्रयोग भइरहेछन् र यिनको उद्देश्य हो यो मुद्दालाई कमजोर बनाउने। मुद्दा भनेको जस्तो यो कालापानी लिम्पियाधुरा क्षेत्र चाहिँ नेपालको हो भन्ने मुद्दालाई कमजोर बनाउने। किन भन्छ भने महेन्द्रले बुझाएको भनेपछि त मुद्दा त कमजोर भएन होइन। अब एउटा चाहिँ मुद्दालाई कमजोर बनाउने यो दिल्लीको रणनीति हो। उसैले प्रयोग गरेका मान्छे होइन, प्रयोग गरे अथवा चाहिँ अर्को पात्र लगाएर प्रयोग गरे, त्यो सिधै प्रयोग गर्नु परेन। जस्तो सेकेन्ड पर्सन थर्ड पर्सनबाट पनि प्रयोग गर्न सकिन्छ नि त, अब सबै सिधै हुन्छन्, तर प्रयोग भएका हुन्। यसमा मलाई शङ्का छैन। किन भन्छ भने यो सबै तथ्य त यिनका पनि त आँखा छन्, पढेका त छन् नि होइन, यिनी कागजात यिनी दस्तावेज यिनले पढेका छैन। उहाँहरू बोल्दाखेरि उहाँहरू प्रमाण चाहिँ किन दिन सक्नुहुन्न? जस्तै भैरव रिसालले भन्दाखेरि प्रमाण किन होइन, जस्तो भैरव रिसालले बुद्धिनारायण जस्ता मान्छेहरू अथवा अरू मान्छेहरू जो महेन्द्र जस्तो यो बिचमा विश्वबन्धु साभाको मैले कुरो केसम्म सुने भन्छ भने नेहरूले पठाएको पत्रको ब्रिफिङ चाहिँ महेन्द्रले हामीलाई गरे, मैले सुनेको भने होइन। अहिले त जे भने पनि हिजो किन भने जस्तो यिनी मान्छेहरू हिमालय शमशेर आए होइन, विश्वबन्धु थापा आए, 54 सालमा 52-53 सालदेखि कालापानीमा यत्रो बबन्डर हुँदै आएको छ त्यो बेलादेखि अहिले यिनीसम्म यो बेलासम्म यिनको मुख किन बन्द थियो होइन, अहिले किन यिनको मुखबाट खोजमूलक विषय भयो होइन, खोजमूलकै होइन। यो कारण के भन्छ भने जस्तो यिनले जे भनिदिए पनि त अब त्यसको स्पष्टीकरण सोध्ने निकाय छैन। जस्तो राजा महेन्द्र पनि छैनन्, वीरेन्द्र पनि छैनन्, राजश्रेष्ठ पनि छैन, जे भन्दै पनि भयो नि त। अब तर कतिपय मान्छेले के भन्न थाले भने नि भरतजी, जस्तो सुगौली सन्धि हुनुभन्दा अगाडि जस्तो हाम्रो सुगौली सन्धिको गर्दाखेरि हाम्रो त्यो दुईजना छन् नि सुगौली सन्धि गरेका मुख्य पात्र के, तिनको नाम चन्द्रशेखर हो, भद्रकाली मिश्रले गजराज मिश्रले जसरी चाहिँ नि भारतमा अकुत सम्पत्ति पाए, सेवा सुविधा पाए, त्यसरी नेपालले घात हुने काम गरे, यिनीहरू पनि त्यसरी तुलना गर्न थाले क्या यो विवाद आउँदाखेरि। एकदम जस्तो उनीहरूलाई गजराज मिश्रहरूलाई चन्द्रशेखरहरूलाई उनी यहाँको दूत भएर गएका हुन्, सन्देशवाहक भएर गएका हुन्, उनलाई हस्ताक्षर गर्ने चाहिँ अधिकार दिएर पठाइएको थिएन।
तर उनीहरू अङ्ग्रेजसँग बिगेर हस्ताक्षर गरेर आए र त्यो सुगौली सन्धि अहिलेसम्म नेपालमा लालमोहर लागेको छैन र त्यो कोणबाट हेर्नु भने त्यो अहिले पनि वैधानिक छैन भनौँ न। अब यहाँ कस्तो आयो भन्छ भने मैले भन्छु म एउटा विषयतिर लैजान्छु, जस्तो महेन्द्रसँग किन जोडिरहेछन् त भन्छ भने पहिलो कुरो चाहिँ तपाईँको अब यो चिजको चाहिँ स्पष्टीकरण दिने निकाय अब छैन, राजाहरू छैनन् र त्यो संस्था पनि छैन। त्यस कारणले अब जसले जे भन्ने पनि हुने सजिलो पनि भयो एउटा कुरो हो होइन। त्यो इन्डियन मिसनमा जसले जे भन्ने पनि हुने भएको छ एउटा सजिलो भयो। दोस्रो कुरो के हो भन्छ भने महेन्द्रको एउटा हामीले बुझ्नु के हुन्छ भने महेन्द्र नै त्यो पात्र हो जस्तो नेपालमा राजाहरूमाथि सबभन्दा बढी एट्याक कसमाथि भयो होइन, यो 63 सालपछि एउटा पृथ्वीनारायण शाहमाथि भएको छ, दोस्रो महेन्द्रमाथि भएको छ होइन। अब किन भन्छ भन्छ भने जस्तो पृथ्वीनारायण शाह नेपालको पुनः एकीकरण गर्ने, त्यस कारणले नेपाललाई टुक्र्याउनुको निम्ति म तपाईँलाई भन्नुहोस् महेन्द्रभन्दा अगाडि 17 सालभन्दा अगाडि नेपालको हालत के थियो, क्याबिनेटको एजेन्डा इन्डियनले बनाउँथ्यो होइन। एउटा इन्डियन अनिवार्य क्याबिनेटको बैठकमा बस्थ्यो, मन्त्री परिषदको एजेन्डै उसले तय गर्थ्यो। राजाको चाहिँ तपाईँको सचिव चाहिँ तपाईँको इन्डियन होइन, पाठ्यक्रम चाहिँ तपाईँको इन्डियन, शैक्षिक पाठ्यक्रम इन्डियन, पढाइ हुने भाषा हुने चाहिँ तपाईँको इन्डियन, मुद्रा चाहिँ भारु इन्डियन होइन। अनि चाहिँ तपाईँको अब के अरे चाहिँ नेपालका जिल्लाहरूमा ओहोरदोहोर गर्नु पऱ्यो भने इन्डिया भएर जानुपर्ने, बाटोघाटो थिएन, न चाहिँ तपाईँको खासाको बाटो थियो कोदारी राजमार्ग, न चाहिँ महेन्द्र राजमार्ग थियो। अनि चाहिँ अब एक किसिमले हेर्ने हो भने के भन्छ सबै इन्डिया अनि चाहिँ त्यसमा चाहिँ इन्डियन चेक पोस्टहरू होइन, हिमाली जिल्लाहरूमा चिनको विरुद्धमा सुराकी गर्ने उनका चेक पोस्टहरू। अब यो सबै चिजको अन्त्य त उनले गरे नि, यो सबै चिजको अन्त्य मात्रै गरेन कि जस्तो भाषाको समस्या समाधान गर्नको निम्ति प्रज्ञा प्रतिष्ठानको गठनदेखि लिएर होइन सारा काम गरे नि उनले। त्यस कारणले उनी के हो त भन्छ भने नेपाललाई इन्डियन प्रान्तबाट मुक्त गर्ने र अहिले हामी जे नेपाल देखिरहेका छौँ हो यो सक्कल मल्याउने राजा महेन्द्र हुन्। त्यस कारणले उनको त्यो छवि कसरी बिगार्ने, किन भन्छ भने हामी त उनको त देशभक्तिपूर्ण त्यो चाहिँ लडाइँ त्यो क्रियाकलापसँग त हाम्रो यो पिँढी त जोडिएको छ नि होइन। अब उनको गतिविधि त हाम्रो निम्ति प्रेरणा हो होइन, हामी त त्यहाँबाट सिक्छौँ उनको गतिबाट। त्यस कारणले एउटा चाहिँ त्यो पात्रलाई जसले देशको निम्ति काम गर्यो र नेपाललाई नेपाल बनायो, सार्वभौम एउटा नेपाल बनायो, त्यसको छवि बिगाडिदिने त्यही बदला लिन चाहन्छ इन्डिया। त्यो एक्ज्याक्टली त्यति हो। त्यो अहिले माने बदला के हुन्छ भने जस्तो महेन्द्रलाई खलनायक बनाएपछि होइन, जस्तो अहिले आछ नि चाहिँ कालापानीमा सौदाबाजी गर्यो एक, अथवा चाहिँ महेन्द्र पथ भन्छन् होइन, महेन्द्रीय राष्ट्रवाद भन्छन् नि। कि त्यो त नेपाल अहिलेको जे नेपाल छ नि यो चाहिँ नेपाल यसलाई चाहिँ बदनाम गर्ने र ठ्याक्कै इन्डियन डोमिनेसनमा अथवा चाहिँ पश्चिमाहरूको एउटा चाहिँ कन्ट्रोलभित्रको एउटा प्रान्त बनाउनुको निम्ति उनले जो मिसन बनाएछन्, अब त्यो मिसनमा यो जेनेरेसन अहिलेको जेनेरेसनलाई त्यो मिसनमा प्रयोग गर्न सकियोस् भन्ने हिसाबले उनले आक्रमण भनेपछि यी पात्रहरू भारतले नै प्रयोग गरिरहेछ तपाईँले भने जस्तो एकदम होइन। मलाई कुनै शङ्का छैन, किन भन्छ भने मैले भने नि या त यिनीका आँखा छैनन् भन्नु पर्यो, मैले भने दस्तावेज त देखाएँ नि होइन। 54 सालमा यिनीहरूले 12 सालदेखि इन्डियन सेना चेक पोस्ट चाहिँ कालापानीमा छ भनेर हस्ताक्षर गर्ने, 12 सालदेखि छ भनेर, अनि 18 सालमा महेन्द्रले चाहिँ आगोसेर सौदाबाजी गर्यो भन्ने तर नि होइन। भनेपछि अब इन्डियनहरूको रिपोर्ट पनि छ नि त, यिनको सहमतिको कुरा मात्रै मैले भने 59मा उत्तर प्रदेशले दिल्लीलाई पठाएको रिपोर्टमा अघिल्लो वर्षभन्दा धेरै अगाडि केही दिन अगाडि चाहिँ कालापानीमा हाम्रो चाहिँ टुक्री पुग्यो भनेर त रिपोर्टै पठाएको छ नि। अनि त्यसो भए जस्तो हामी सीमाविद भनेर बुद्धिनारायण श्रेष्ठ त्यति बेला नापी विभागका कर्मचारी, अनि अर्को पुण्यप्रसाद ओली, अनि हाम्रो यी भैरव रिसाल पुराना पत्रकार, उमेरले त्यति पाकेको मान्छेले देशको लागि यत्रो घात गर्नुभयो होला भनेर मान्छेलाई विश्वास गर्न पनि गाह्रो हुने भयो कि होइन। यस्तो यो चापलुसी प्रवृत्ति हो, सुन्नुहोस् है, यो जस्तो कतिपय मान्छेको यो चापलुसी प्रवृत्ति हुन्छ नि, साकुल्य बन्ने भन्छ नि। अब यिनी सबै मान्छे चाहिँ परिचालित त म भन्न सक्दिनँ अहिले त्यसरी दोष लगाउन, तर यिनी सबैमा एउटा प्रवृत्ति मैले के देखेँ हुन्छ भने जस्तो बिचमा चाहिँ इन्डियनहरूले मुभ गरेर कुनै पात्र आउँछ, उसले के भन्छ अब तपाईँ जस्तो विद्वान मान्छे यो त महेन्द्रले गडबड गर्यो दाइ उठाइदिनु पऱ्यो, अथवा चाहिँ डाक्टर साहब उठाइदिनु पऱ्यो भन्छ होइन। अनि यिनलाई सबैसँग मिल्नु पर्या हुन्छ, सबैको प्यारो बन्नु पर्या हुन्छ, यिनलाई चर्चामा आउनु पर्या हुन्छ, सेलिब्रिटी बन्नु पर्या हुन्छ, अनि इन्डिया अन्टसन्ट बग्छन्। देशको लागि त्यो त ठुलो घात होइन, घात मात्र होइन, यिन त कौडीका मान्छे होइन जस्तो उहाँहरू, घात मात्र होइन, यत्रो मान्छे जिम्मेवारी। म तपाईँको हुन्छ बुद्धिनारायणको मलाई मेरो पनि अति सम्मान थियो, तर मलाई घृणा कहाँबाट पैदा भयो हुन्छ भने उनले 32 सालमै दरबारले हामीले नक्सा नाप्दाखेरि अनि भन्ने बुद्धिनारायणले 55 सालमा कान्तिपुरमा इन्टरभ्यू के दिन्छन् त भन्छ भने 55 त्यो मैले बेलायतको लाइब्रेरीमा गएर होइन नक्सा हेरेपछि मात्रै अब त्यो हाम्रो भूभाग हो भने थाहा पाएँ, त्योभन्दा पहिले त लिपुलेख नै हाम्रो सीमा हो भने मलाई पनि थियो भन्ने पनि यिनै। अनि 55 सालमा मात्रै थाहा पाएको मान्छेले
मान्छेलाई 32 सालमा लिम्पियाधुरा जानबाट दरबारले कसरी रोक्यो? दरबार र सेनाले रोक्यो भन्नुभएको छ। कसरी रोक्यो त? यिनले त थाहा पाए त 55 सालमा। उनको भनाइअनुसार त यिनले थाहा पाए 55 सालमा, लन्डन गएर थाहा पाए होइन। अनि त्योभन्दा पहिले लिम्पियाधुरा हो भनी चाहिँ यिनलाई थाहै नभएको मान्छेलाई अनि चाहिँ लिपु खोलालाई भनिरहनु भएको छ अहिले पनि लिपु खोला भनिरहेको छ। भिडियो सार्वजनिक भएको छ। भिडियो सार्वजनिक भएको छ। अनि 32 सालमा चाहिँ तपाईँको रोकेको भए त उनले त 32 सालमा रोक्यो भने त अनि 55 सालमा मात्रै मैले थाहा पाएँ भने यिनी किन भन्थे? माने प्रयोग गरिएका छन् र यिनीहरू विरोधाभासमा फस्दैका छन्। तर यसले गर्दाखेरि त भारतले बल पुग्यो नि त दाहालजी। मैले बल पुर्याउनु नै हो योजना। मैले भने नि जानेर हो अथवा नजानेर हो अथवा नियत बस के हो यो उहाँहरूको? होइन यस्तो हो, अब कसैको नियत होला, सुन्नुहोस् है, कसैको नियत होला। अब म सबैको नियत भन्दिनँ। कसैको के हुन्छ भने कौडीको चरित्र नभएका मान्छेहरूलाई प्रयोग गरिरहेछन्। फ्याङ बोलिने। हामी के सोच्छौँ सामान्य भन्छ भने अब उमेर पाकेको पुरानो जमानाको भनेपछि के नहोला भन्ने हाम्रो सोच हुन्छ। मान्छेको त्यो स्तर हुँदैन, समस्या त्यो हो होइन। त्यो स्तरको मान्छे हुँदैन, जसले पनि प्रयोग गरिदिन्छ होइन। समस्या त्यो हो, सुन्नुहोस्, समस्या त्यो हो। अब तर यो वास्तविक समस्या कहाँबाट आयो म त्यहाँ जोड्छु है। यो वास्तविक इन्डियनहरूको दाबी कहाँबाट आयो? तपाईँ एउटा नेपालीले सबैले बुझ्नुपर्ने कुरा, सबैले ध्यान दिनुपर्ने कुरा, इन्डियनहरूले 2055 सालभन्दा अगाडि काला पानी हाम्रो भूभाग हो भनी दाबी गरेका छैनन्। मिचेको मात्रै रेकर्ड छैन, मिचेको जबरजस्ती मिचेको हो तर दाबी छैन। तर हाम्रो भनी दाबी छैन। 55 सालमा केभी राजनले यहाँ जो राजदूत थिए नि उनको वक्तव्यमा चाहिँ त्यो भाग हाम्रो हो भनी वक्तव्य आयो। त्यो बल चाहिँ उनलाई कहाँबाट हो त्यो भन्नुहोस्। अब केभी राजन बोल्ने हिम्मत कहाँबाट आयो त? होइन अहिले इन्डियाको सरकार त्यो बेलासम्म नबोलेर, त्यो बेला पनि इन्डियनको सरकार नबोलिकन केभी राजन बोलेको छ भनेपछि सरकारले काहीँ बोलेको तपाईँको त्यो केही तथ्य प्रमाण केही छैन? होइन 55 भन्दा अगाडि केही पनि छैन, उसले हाम्रो भनेकै छैन। अब 55 सालमा चाहिँ इन्डियाले चाहिँ दूतावासले दाबी किन गर्नुका दुईवटा आधार छन्। दुईवटा आधार मैले पनि नि, एउटा आधार के हुन्छ भने महाकाली सन्धि। महाकाली सन्धिमा दुईवटा खतरनाक चिजहरू जसले गराए नि, त्यो कागज गराए नि, कर्मचारी सहित त्यो कागज बनाउने कर्मचारी र हस्ताक्षर गर्ने यिनी सबै अपराधी हुनु भन्छु मैले। त्यहाँ महाकाली सन्धि गर्दाखेरि के छ भन्छ भने पहिलो कुरो महाकाली नदीको मुहान कितान गरिएको छैन होइन, कितान गरिएको छैन। दोस्रो कुरो महाकाली नदी त टोटली सीमा नदी हो, त्यसलाई चाहिँ अधिकांश ठाउँमा सीमा नदी भनेर चाहिँ लेखिएको छ। अब त्यो अधिकांश ठाउँमा सीमा नदी भन्ने बेहोराले अब धेरै ठाउँमा इन्डियाभित्रै मात्रै पनि पर्छ काला नदी भन्ने त देखायो। अधिकांश भनेपछि त कति हो? अधिकांश भनेपछि त कति हो भने थाहा भयो नि त। माने तोकेर भन्नु पर्थ्यो नि त। टोटली इन्डियाभित्र पनि पर्छ अथवा टोटली नेपालभित्र पनि के भाग पर्छ भन्ने अर्थ लगायो हो। एउटा यो भयो, सुन्नुहोस् है, त्यहाँ इन्डियाले फसायो, महाकाली सन्धिमा फसायो, बुझ्नुभयो कि नै? दोस्रो के भन्छ, अब महाकाली सन्धिमा चुकाइसकेपछि 53 सालमा महाकाली सन्धि भयो, सुन्नुहोस् है राम्ररी, 53 सालमा महाकाली सन्धि भयो र उसले चाहिँ काली नदीको चाहिँ मुहानको विषयमा चुकायो र त्यसको अधिकांश ठाउँमा सीमा नदी भन्नेमा चुकायो। अनि 54 सालमा यो जोइन्ट मिटिङ भएको छ एक वर्षपछि। कर्मचारी मैले जो अघि नै सुनाएँ नि, कर्मचारी तहमा संयुक्त बैठक, सीमा बैठक भएको छ र त्यो बैठकमा उनीहरूले के माइनेटमा के लेखाए त भन्छ भने काला पानीबाट निस्कने जो झरना हो नि त्यो नै काली नदी हो भने त्यहाँ माइनेटमा लेखियो। र अब त्यो चाहिँ 1817 देखि नै यो चिज मानिँदै आएको छ भने पनि त्यहाँ घुसाए होइन, त्यहाँ नेपालको हस्ताक्षर गराए होइन। त्यसको आधार त्यही महाकाली सन्धि थियो। दोस्रो वर्ष त्यहाँ चुकाए होइन। र अर्को चाहिँ एउटा काली नदीको मुहानको विषयमा चुकाए होइन, काला पानी नै त्यो ठाउँ हो भने चुकाए। दोस्रो कुरो 2012 साल 1955 देखि काला पानीमा इन्डियन चेकपोस्ट छ भन्ने कुरो त्यो माइनेटमा राखे हो। यो दुईवटा चिजले गर्दाखेरि त्यहाँ हस्ताक्षर गरिदिइसकेपछि अब उनका दुईवटा आधार बने, एउटा महाकाली सन्धि, एउटा यो जोइन्ट मिटिङको हस्ताक्षर हो। यो दुईवटामा टिकिकन 55 सालमा इन्डियन दूतावासले हाम्रो भनी वक्तव्य जारी, केभी राजनको वक्तव्य, केभी राजनको आयो। त्योभन्दा अगाडि त इन्डियन त बोलेको छैन नि त, कहाँ हाम्रो भन्ने भनेको छ। ल एकछिन तपाईँ मान्नुहोस्, महेन्द्रले सौदाबाजी गरेको भए त इन्डियनहरूले त्यसको लगत्तै दाबी गर्थे नि, त्यसको लगत्तै दाबी गर्थे नि, किन गरेन होइन? 55 सालसम्म किन दाबी गरेन त इन्डियनहरूले? भनेपछि नि भरतजी, जस्तो नेपालको तर्फबाट त्यो जोइन्ट मिटिङमा बस्ने भन्नुहोस् न, अथवा महाकाली सन्धिमा त राष्ट्रघात भयो भन्ने कुरा छताछुल्लो भइसक्यो, सबैले जगजाएरै छ। त्यो जोइन्ट मिटिङमा बस्ने कर्मचारीहरूलाई तिनीहरू पनि बिकेका थिए अथवा थाहा पाएनन्, को थिए तिनीहरू? अघि के कार्की भन्नुभएको थियो तिनै होइन, महानिर्देशक हुन्। अब कस्तो चाहिँ थाहा नपाउने भन्नुहुन्छ, अब नाभि विभागको महानिर्देशक हामीलाई किन तल पारिएको छ हो। त्यस अब सारा बिक्ने, सूचना बेच्ने, दस्तावेज बेच्ने, चोर्ने, बेच्ने, यस्ता अपराध गर्ने कर्मचारीहरू होइन। अनि चाहिँ तपाईँको दोष राजाहरूमाथि यो एउटा खेल इन्डियनहरूको। मैले भने नि किन भन्छ भने राजाहरू अरूको म सबैको राजामा जान चाहन्न, महेन्द्र र वीरेन्द्र समेत
होइन त्यति काम नगरी वीरेन्द्र समेत देशको निम्ति पर्याप्त लडेका राजाहरू हुन्। त्यस कारणले यिनको छवि कसरी बिगार्ने एउटा उनको त्यो रणनीति सुन्नुहोस् है। दोस्रो रणनीति चाहिँ उनको देशभक्तिको जो योगदान छ नि, अब त्यो योगदानी पिँढीलाई जोडिन नदिने, किन त्यो त हाम्रो त ऊर्जा हो नि, त्यो लडाइँ त हाम्रो त ऊर्जा हो। एउटा चाहिँ यो पिँढीलाई चाहिँ जोड्न नदिने दोस्रो कुरा उनको भयो। तेस्रो चिज उनको के हो भन्छ भने अहिले जस्तो अब तिनी राजाहरू पनि छैनन्, राजसंस्था पनि छैन। त्यस कारणले यिनले जे बोले पनि चाहिँ यो के आधारमा भन्यो भने सोधिदिने ठाउँ छैन। तर नि कतिपयले के भन्न थाले भने ठिक छ राष्ट्र प्रमुख त राजाहरू नै थिए नि त, अरूले गरे पनि, चाहे त्यो महाकाली सन्धिको बेला वीरेन्द्र हुन् चाहे महेन्द्र हुन्, राष्ट्र प्रमुखको हिसाबले त उनीहरू पनि जिम्मेवार हुनु पर्यो, नैतिकता त उनीहरूको पनि हुन्छ, के हेरेर बसे भनेर भन्छन् के? नै यस्तो हो, महेन्द्रको पालासम्म यस्तो केही भएको छ भने त्यो कुरो उनीहरूले ल्याउन्, मेरो चुनौती छ। जस्तो मैले 54 सालको यो संयुक्त बैठकको कुरा गरेँ नि, त्यसलाई चाहिँ राजाको शासन मैले मान्दिनँ होइन, शासन त दलहरूको नै थियो। तर राष्ट्र प्रमुख त राजा नै थिए। नै राष्ट्र प्रमुख थियो त नोमिनल थिए, संवैधानिक भनेको छ होइन, त्यो त यिनीसँग लडाइँ थियो नि त, यिनले त गर्न दिँदैन थिए। यिनले रोक्न सक्थे कि सक्दैन थियो त्यो ल्याएको हुन्थ्यो कि? यिनले सुझाव दिनु होइन, रोक्न सक्दैन थिए। जस्तो नागरिकता ऐनमा म तपाईँलाई एउटा उदाहरण दिउँ, शेरबहादुर देउपा, अब वामदेव गौतम, अब त्यसपछि चाहिँ महन्त ठाकुरहरू आयो, कहिले कहिले 3-4 पटक चाहिँ त्यो यिनीहरूलाई नागरिकता दिनको निम्ति त धेरै कोसिस गरे नि, राजाले रोक्न त सकेन। भूमिका उनले के खेले घुमाउरो किसिमले भन्छ भने बाहिरका मान्छेहरूलाई अदालतमा मुद्दा हाल्न लगाएर सर्वोच्च बाटो उल्टाए होइन, सिधै त हात हाल्दाखेरि त यिनको त विरोध हुन्थ्यो नि, किन संवैधानिक राजतन्त्र हातखुट्टा बाँधेका थिए सबै, बाँधेका थिए, हामी किन हात हालिस् भन्थे यिनीहरूले। त्यस कारणले गर्दाखेरि यिनले कर्मचारी गरिदिएको भए निरङ्कुश राजतन्त्र भनेर फेरि यिनीहरू भन्थे। त्यस कारणले 47 सालपछि राजाहरूले गर्न सक्ने स्थिति थिएन, सिधै यसमा हात हाल्न सक्ने स्थिति थिएन। त्यो फाइदा उठाएर यिनले 54 सालमा त्यो बैठकमा त्यो प्रावधान राखे र 55 सालबाट यिनी महाकाली सन्धि पनि त त्यो कारणले गरे होइन। महाकाली सन्धिमा पनि कर्मचारीहरू त्यति बेला घराउने कर्मचारी अहिले आन्दोलनमा देख्छु म। आन्दोलनमा हो, मैले त्यही भने नि, मैले जस्तो अहिले लिम्पियाधुरासम्म हाम्रो जो बोल्दैछन् नि, उनीहरूले महाकाली सन्धिमा हामीले गल्ती गर्यौँ भन्नुपर्छ पर्दैन। महाकाली सन्धि जसले ड्राफ्ट गरायो, मस्यौदा बनायो नि, महाकाली सन्धिमा नै हामी फस्यौँ। ती मान्छे पुलिसको डन्डा खाँदै सडकमा छन् नि त आज। यो मैले नक्कली भन्छु होइन, स्वीकार जब गरिँदैन भने यो नक्कलीपन हो होइन, स्वीकार गर्नु राम्रो हो। फेरि ऊ बेला चाहिँ तपाईँको गल्ती जानी बुझिकनै मात्रै गरिया हुन्छ भन्ने हुँदैन, फसेको पनि हुनसक्छ नबुझेर। तर स्वीकार त गर्नु, महाकाली सन्धि राष्ट्रविरोधी सन्धि हो, देशको सार्वभौमसत्तासँग सौदाबाजी गरिएको सन्धि हो, हामी चाहिँ गल्ती गऱ्यौँ, फस्यौँ, त्यस कारणले त्यो उल्टाउनुपर्छ त भन्नु पऱ्यो नि त। त्यो पनि ठिक हो होइन, त्यो सम्झौता पनि ठिक हो, त्यहाँ लेखेको कुरो पनि ठिक हो, अनि लिम्पियाधुरासम्म नेपाल भन्ने कुरो पनि ठिक हो भने यो त मान्छेलाई पजल गर्न खोजिरहेको छन् यिनीहरू होइन। किन मान्छे त जस्तो अहिलेको पिँढीले अब 53 सालको महाकाली सन्धिको त कुरो बुझ्दैन नि, धेरैले पढेको छैन, अध्ययन गरेको छैन। तर प्रदीप गेवाली अहिलेको परराष्ट्र मन्त्रीले त स्वीकारे नि त्यति बेला 53 सालमा गरेको महाकाली सन्धि चाहिँ धोका रहेछ, राष्ट्रघाती रहेछ भनेर अहिले आएर स्वीकार पनि होइन। त्यो पपुलिस्ट कुरा हो, स्वीकार गरेपछि त्यो खारेज हुनुपर्छ पर्दैन। अहिलेसम्म डिपिआर बनेको छैन, मैले प्रावधानको कुरो छोडिदिनुहोस्, अहिलेसम्म डिपिआर बनेको छैन महाकालीको, जबकि डिपिआर नबनिकन कुनै पनि सन्धि हुँदैन। तर काङ्ग्रेसका एकजना नेताले मसँगको अन्तर्वार्तामा के भने महाकाली सन्धि हाम्रो पक्षमा थियो र त डिपिआर बन्न सकेको छैन, अहिले हाम्रो पक्षमा नभएको भए त भारतले बनाइसक्थ्यो नि उति बेलै, अहिले भारतले चित्त बुझे छैन, हाम्रो पक्षमा छ र उनले गर्न सके छैन, भारतले कामै नभएको कारण हाम्रो पक्षमा भएर हो भनेर तर्क गर्छन्। कस्तो उनको पक्षमा भए त कानुन खै त, जस्तो पानी त सबै इन्डियाले लगिरहेछ, पानी त टोटली इन्डियाले लगिरहेछ भने यिनीहरू किन काइते तर्क गर्छन्? होइन, यिनी दलाल हुन्। जस्तो भन्नुहोस् यिनी जस्तो पैसा खान्छन्, जस्तो यो कर्मचारी पनि त्यही हो। जस्तो यो महेशपुरमा पनि यही समस्या आयो, महेशपुर त नेपालको हो नि, कर्मचारीले बेच्या हो नि महेशपुर होइन। सुस्तामा पनि यस्तै बदमासी गरे, तर कतिपय जस्तो महाकालीमा पनि यस्तै बदमासी गरे, महाकाली सन्धिमा बदमासी गरे, अनि पटक पटक चाहिँ तपाईँको इन्डियासँग पैसा खाएर होइन, अनि चाहिँ तपाईँको धोखाधडी गर्ने, अनि त्यसको अवजस चाहिँ तपाईँको राजाहरू ल्याउने। मैले भने 54 साल यता आइकन यो लिपुलेख र लिम्पियाधुराको सिमानाको विषयमा जो चाहिँ बदमासी भयो नि, त्योभन्दा अगाडि महेन्द्रको पाला र वीरेन्द्रको पालामा जो सक्रिय शासन, स्पेसल भनौँ 47 साल भनौँ न, 17 सालदेखि 47 सालको बिचमा यिनी कर्मचारीहरूले नै त्यस्तो बदमासी गरेको कतै छ भनेपछि त उनले त प्रमाण ल्याउनु पऱ्यो नि त। राजाहरूको पालामा कसैलाई राजाहरूले बदमासी गर्न दिएका छन् भने हो, त्यो हो भने राजाहरूमाथि दोष लगाउनु मिल्छ। त्यो कर्मचारीको बदमासी त 47 सालपछि भएको छ, त्यो
होइन भए त यिनले ल्याउनु परेन भने यिनी त कर्मचारी थिए नि चुनौती त हो। जस्तो सूर्य प्रसाद ओली कर्मचारी थिए, बुद्धिमानी कर्मचारी थिए, सारा चाहिँ नाफीमा काम गरेका मान्छे चाहिँ यिनले प्रमुख अब इन्डियासँग सीमा वार्ता गरी चाहिँ यो त मैले सुनाएको त 5औं पटकको वार्ता हो, त्योभन्दा अगाडि पनि वार्ता भयो होलान् होइन, त्यो प्रमाण ल्याउनु पर्दैन। भने कहाँ चाहिँ हस्ताक्षर तपाईँले आज ल्याएको प्रमाणले जो चाहिने राजा महेन्द्रमाथिको दिग्भ्रमित र भारतले कहिलेदेखि दाबी गर्यो भन्ने कुराको बारेमा भ्रम छरिएको कुरा चाहिँ तपाईँले आज पुष्टि गर्नुभयो होइन। हजुर। अब यही कुरासँग तपाईँको नक्सासँग चाहिँ एमसिसी पनि जोडिरहेको छ क्या अहिले। यो नक्सासँग एमसिसी जोड्ने यसको साइनो काहीँ कतै छ कि छैन र एमसिसीलाई चाहिँ नि नक्सासँग जोडेर काङ्ग्रेसले चाहिँ एमसिसी पास गर्ने भए म चाहिँ नक्सामा संविधान संशोधनमा चाहिँ भोट हाल्छु भनेर भन्यो भन्ने कुराहरू सार्वजनिक भइरहेछ। यी कतिको साँचो कुरा हुन भयो? होइन, एमसिसी मैले पहिले पनि भनेको छु, जस्तो एमसिसी र नक्साको मुद्दा यिनी भूराजनीतिक मुद्दा हुन् र यो अभिन्न रूपमा जोडिएका छन्। जस्तो मैले पनि सायद तपाईँसँगै मैले पनि के भनेको थियो भन्छ भने यिनीहरूले लिम्पिया धुरासम्मको भूभाग नेपालको हो भने जो अडान दलहरूको तर्फबाट देखाए नि, यो चाहिँ भूराजनीतिक एजेन्डाको रूपमा उठाए त्यसले हामीलाई फाइदा गर्यो, म त्यता जान चाहन्न। तर यिनको नियत अर्कै हो, मैले पहिले पनि भनेको थिएँ होइन। अब त्यो अहिले देखिन थाल्यो। यिनको नियत के हो भन्छ भने अब एउटा चाहिँ यिनको नियत चाहिँ लिम्पिया धुरा र चाहिँ कालापानीको कुरा उछालिकन एमसिसीलाई ओझेलमा पारेर भित्रभित्र एमसिसी छिराउन पारित गराउने, यो पुरै सिआई ब्लकका मान्छेहरूबाट यो कुरो आयो होइन, चर्को रूपमा आयो। जस्तो काङ्ग्रेस एमाले सबैबाट आयो, राप्रपा सबैबाट आयो र एमसिसी घुसाउने रणनीतिक रूपमा यसलाई उछाल्नुपर्छ भन्ने हिसाबले आयो। दोस्रो कोण कहाँबाट आयो त भन्छ भने अब यो दुईटा मुद्दालाई चाहिँ एउटा जटिल बनाइकन जस्तै इन्डिया यो ग्लोबल राजनीतिमा अन्तर्राष्ट्रिय राजनीतिमा इन्डियनहरूसँग बार्गेनिङ गर्नको निम्ति अमेरिकनहरूलाई सजिलो बनाउनको निम्ति यो मुद्दा आयो। जस्तो इन्डिया त अप्ठ्यारोमा त पऱ्यो नि त, अब सबैले कुरो उठाइदिए इन्डिया अप्ठ्यारोमा पऱ्यो, अप्ठ्यारो परेपछि कमजोर भयो, कमजोर भएपछि जस्तो अमेरिकन युरोपियनले उसलाई न्याक्ने र चाहिँ यो चीनका विरुद्धमा हामीसँग मिल भन्ने चाहिँ बार्गेनिङ गर्ने ठाउँ त भयो नि। यो दुईटा कारणको निम्ति यिनले मुद्दा उठाए भन्ने कुरा चाहिँ तपाईँको कहाँ छर्लङ्ग भयो भन्छ भने जब निशाना छाप संशोधन गर्ने जो प्रस्ताव उहाँ गयो नि, त्यहाँ संशोधनका दुईटा प्रस्ताव उठे। एउटा इन्डियन कोणबाट यसलाई भाँड्नको निम्ति, यसलाई लिङ्गोलिङ मधेसवादी दलबाट उठ्यो र संविधान संशोधनमा अरू मुद्दा उठाएर जस्तो यिनका आफ्ना माग छन् नि, यिनी उडाएर उनले संशोधन प्रस्ताव दर्ता गराएर के भने भन्छ भने यो एकैसाथ हाम्रो प्रस्तावसहित एकैसाथ पास भएन भने हामी एमसिसीमा के अरे चाहिँ नक्सामा मतदान गर्दैनौँ भने उनले। र दोस्रो काङ्ग्रेसबाट गराइयो, कृष्णप्रसाद सिटौलाको मुभमा गराइयो र त्यसको नेतृत्व प्रदीप गिरी, विमलले नीति अमरेश कुमारले गरे र उनीहरूले पनि मधेसवादीले उठाएकै मुद्दाहरू संशोधन गर्ने भन्ने उठाए र बाहिर नक्सामा मतदान गर्छौँ त भनेनन्, तर पार्टीमा क्याम्पेन चलाए। पार्टीमा क्याम्पेन चलिरहेको छ। अहिले इन्डियन चाहिँ कोणबाट एउटा के आइरहेको छ भन्छ भने अब यो चाहिँ हामीले संशोधनको निम्ति प्रस्ताव गरेका मुद्दाहरू पनि एकैसाथ पारित भएनन् भने यसमा मतदान गर्नु हुँदैन भनेर काङ्ग्रेसभित्र मत विभाजन गर्ने प्रयास भइरहेछ यो रहका मान्छेहरूको कोणबाट होइन। त्यो प्रस्ताव पनि त्यही उनीहरूले दर्ता गराएको हो भनेपछि यसलाई जटिल त बनाए नि त। अहिले जटिल बनाए। तपाईँले एउटा फेसबुकमा लेखेको स्ट्याटस मलाई याद छ कि केपी र कृष्णप्रसाद सिटौलाको योजना बनाएको छ, जानेर केपी ओलीकै सहयोगमा अथवा समर्थनमा राजेन्द्र महतोहरूलाई उच्काएर चाहिँ संविधान संशोधनको प्रस्ताव चाहिँ दर्ता गर्न लगाइयो। अर्को चाहिँ कृष्णप्रसाद सिटौलालाई चाहिँ प्रयोग गरेर चाहिँ मधेसवादी काङ्ग्रेसका दलहरूलाई चाहिँ अर्को संशोधन राख्न लगाइयो। यो केपी र कृष्णप्रसादको चाहिँ गहिरो कनेक्सन छ, यिनीहरूको एउटा चाहिँ एलायन्स नै बनाएको छ भन्ने टाइपले तपाईँले लेख्नु भएको थियो। यो के हो? होइन, एकदम सत्य हो। यो कस्तो हो? यो एकदम होइन। जस्तो यो के हो भन्छ भने जस्तो अब त्यो संशोधन प्रस्तावबाट चाहिँ केपी ओली बाहिर छैनन्, त्यो एकदम सत्य हो। किन भन्छ भने मैले अघि नै भने नि यो मुद्दा त चाहिँ तपाईँको जटिल बनाउनुको निम्ति त्यो कोणबाट यिनीहरूले उठाएको हो, यो सुल्झाउ भन्ने कोणबाट उठाएको होइन। मैले पहिले नै भने, मैले सुरुमै भनेको थिएँ त्यसरी उठाएको अहिले आफैलाई चाहिँ हो। जस्तो अमेरिकन, युरोपियन, इन्डियन, चाइनिज, अब यो त भूराजनीतिक मुद्दा नै हो। त्यस कारण यहाँ खेल्नको निम्ति मुद्दा उठाए र अब यसलाई चाहिँ यो खेल्नको निम्ति समय चाहियो नि त। जस्तो मैले भने खेल्नको निम्ति समय चाहियो। अब उनीहरूलाई समय, त्यो अवकाशको निम्ति चाहिँ समय निकाल्नको निम्ति यिनले यहाँ चाहिँ तपाईँको जटिल बनाएर गिजोले जस्तो संशोधन प्रस्तावहरू धमाधम गइसकेपछि त अब त्यो नक्साको कुरो त विवादमा पऱ्यो नि। अब विवादमा पऱ्यो। जस्तो अहिले पनि अगाडि बढ्न सकिरहेको छैन, अनि चाहिँ यही बिचमा अर्को कुरा के भयो भन्छ भने जस्तो यसलाई लम्ब्याउने हिसाबमा गयो क्या। मैले भन्नु खोजेँ किन नलम्ब्याइयो भने त जस्तो उनका बिचमा बार्गेनिङ
कहाँ कहाँ गर्नुपर्ने छ, पश्चिमाहरू चाहिँ इन्डिया बिचमा कहाँ बार्गेनिङ गर्नुपर्ने छ, कहाँ उनको चाहिँ सौदाबाजी गर्नुपर्ने छ, त्यसको निम्ति समय त चाहियो नि। त्यो समय निकाल्नको निम्ति त नक्सालाई त लम्ब्याउनु पर्यो। त्यो लम्ब्याउनुको निम्ति यिनले संशोधन प्रस्ताव हाल्न लगाए र अस्ति भर्खरै भएको अहिले त मिडियामा पनि आयो र यो चाहिँ मिनेटरी जाल गएर चाहिँ प्रचण्डलाई गएर चाहिँ एमसिसी पारित नगरी सुलेमानी बन्छौ भनेर धम्काए। शेरबहादुरको तर्फबाट सन्देश लिएर उनी गएको थिए। अमेरिकाले साँचो यथार्थ कुरो होइन, एकदम यथार्थ कुरो हो, एकदम भएको कुरो हो होइन। मैले चाहिँ त्यो अनुमानको भरमा मैले लेख्दिनँ, सिधो मेन्डे रिजालले धम्काए होइन, सुलेमानी बन्छौ भनी धम्काए प्रचण्डलाई। एमसिसी पास नगरे सुलेमानी बन्छौ भनी एउटा धम्काए एउटा कुरा। अर्को चाहिँ केपी ओलीको तर्फबाट दुईवटा मुभ भयो। दुईवटा मुभ के भयो भन्छ भने एउटा त माओवादी वृत्तका केही सांसदहरूलाई भेटेर उनले चाहिँ यो एमसिसीको पक्षमा मतदान गर्नुपर्छ भनेर उनले दबाब दिए होइन। तिनी सबैको नाम पनि छ, 2 जना महिला सांसद छन्, 3 जना पुरुष सांसद होइन। नाम सबै मलाई थाहा छ, अहिले त्यहाँ नजाउँ। 2 जना महिला सांसद छन्, 2 जना पुरुष सांसद छन्। एउटा त अब माओवादीभित्र चाहिँ दबाब दिने काम सुरु गरे र अर्को केपीको खेल यहाँ के आयो भन्छ भने जस्तो एमाले भित्र एमसिसीको विरुद्धमा रहेको त्यो चाहिँ पङ्क्तिलाई विभाजित गर्नको निम्ति वामदेवलाई अगाडि सारिकन एउटा प्रस्ताव तयार पार्न भनेका छन्, जो मलाई लाग्छ अब आउने सचिवालय बैठकमा यिनीहरूले पेश गर्लान्। र अब त्यो चाहिँ मत विभाजन कसरी गर्न खोजे त भन्छ भने अमेरिकन दूतावासको सल्लाहमा अब एमसिसी सम्झौता जो छ त्यो पनि हुबहु नमान्ने, अब झलनाथ कार्यदलले जो सुझाव दिएको छ त्यो पनि हुबहु नमान्ने, त्यस कारणले बिचको निकास खोज्ने भन्ने होइन। अब यिनको डिजाइन बिचको चाहिँ बाटो खोज्ने भन्ने। अनि त्यो बिचको बाटो कसरी तय गर्ने भन्छ भने विद्युत प्राधिकरण वा चाहिँ नेपालसँग सम्बन्धित विद्युतसँग सम्बन्धित कुनै बोर्ड, कुनै निकाय अर्को एउटा बनाउने र त्यससँग चाहिँ एमसिसीको सहकारी देखाउने। अब दुईटाको संयुक्त चाहिँ सहकार्य हो। अब यो एमसिसीको मात्रै एकलौटी अब भएन होइन, जो यो सम्झौतामा प्रावधान छ नि भन्ने देखाएर चाहिँ एमसिसीलाई तान्ने र अमेरिकन सेना ल्याउने त्यो डिजाइन बिनहरू गइरहेछन् अहिले। यो कस्तो हुनसक्छ भनेपछि बाहिर चाहिँ एउटा देखाउने, भित्र चाहिँ उनीहरूको काम गरिदिराख्ने, आवरणमा चाहिँ होइन भन्ने देखाउने हो। आवरणमा संयुक्त भयो भन्ने, एमसिसी होइन भन्ने टाइपले देखाउने। एमसिसी मात्रै होइन जस्तो सम्झौतामा छ नि, एमसिसी मात्रै होइन अब त नेपालको विद्युत निकाय पनि त्यसमा छ भन्ने चाहिँ देखाउने। तर चाहिँ अब प्रावधान तिनै राखिकन चाहिँ एमसिसीलाई भित्र भनेपछि नेकपाभित्र केपी ओलीको धार चाहिँ एमसिसी पास गर्ने धारमा थियो, प्रचण्डको धार चाहिँ नि एमसिसी संशोधनसहित पारित गर्ने भन्ने धारमा, जस्तो भीम रावल र झलनाथ खनाल प्रदीप गेवाली कार्यदलको त्यो संशोधनसहित भन्ने थियो। अब तेस्रो धार भनौँ न त वामदेव गौतमलाई लेख्न लगाएको भने त्यो चाहिँ त्यहाँभित्रको मत फोर्ने योजनामा आएको होइन। जस्तो वामदेवलाई लेखाएपछि उनले पेश गरे भने जस्तो चाहिँ तपाईँको अब त्यहाँभित्रै पनि चाहिँ जो अलिकति ढुलमुल हुन्छ नि, ल ठिकै छ बिचको बाटो खोजौँ, वामदेवले ठिकै ल्याएछ भनेर मत विभाजन भयो भने पनि त झलनाथको कार्यदलको प्रस्ताव त कमजोर हुन्छ। भनेपछि त्यो फुट्याउ र राज गरेको हो। एकदम अमेरिकनहरूले त्यो एमाले भित्र विभाजन ल्याएर जो पार्टी विभाजन भन्दा पनि उनीहरूले मस्तिष्क विभाजन गरिदिने, मत विभाजन गरिकन एमसिसीको पक्षमा बहुमत जुटाउने खेलमा चाहिँ यिनीहरू गएका छन्। बिचको प्रस्ताव अब त्यसमा सार के हो भन्छ भने रूप चाहिँ अलिकति फरक देखिने भयो होइन। नेपाल पनि त्यसमा चाहिँ संलग्न छ भन्ने चाहिँ देखिने भयो देखाउँदा त एमसिसी आउने भयो। वास्तविकता चाहिँ जस्तो तपाईँहरूले परिकल्पना गर्नु भएको छ पहिलेदेखि नै त्यही हो हुने चाहिँ होइन, यथार्थ सारमा त्यही हो। त्यसमा त जस्तो त्यो भएन भने त अमेरिका आउँदैन नि। जस्तो भनेपछि उसले लगानी किन गर्छ। अस्ति मैले एउटा फेसबुकमा पनि हालेँ, 49वटा देशमा चाहिँ यसले एग्रिमेन्ट गरेको थियो एमसिसीले, त्यसमध्ये 24वटा देशमा बन्दै भइसकेको रहेछ। मैले फेसबुक पनि हालेँ, त्यो उसको वेबसाइटमा लेखेको छ बन्दै भइसकेको छ। सम्झौता भएर काम चाहिँ मोटामोटी निरन्तर चलिरहेका जम्मा 8वटा देश रहेछन् 49 मध्ये। भनेपछि त यसले एउटा कुरा गरिकन सम्झौता गराउँछ, पैसा देखाएर गराउँछ, अनि जब चाहिँ काम अर्को थाल्छ नि अनि विवाद आएपछि काम रोकिन्छ। उसको नियत त जस्तो पहिला हो उस्तै नै हुन्छ होइन। त्यो त इन्डो पेसिफिकको रणनीति यो क्षेत्रमा होइन, अर्को क्षेत्रमा अर्को अन्तर्गत राखे होला। यो क्षेत्रमा इन्डो पेसिफिकको सैन्य रणनीतिको अङ्ग हो भने उनले प्रष्टै भनेका छन् दस्तावेजमा होइन, प्रष्टै भनेका छन्, मन्त्रीहरू प्रष्टै बोलेका छन् स्पष्टै। अब त्यसपछि त्यसमा डरलाग्दो हाम्रो प्रावधान जस्तो मैले त्यसमा 4-5वटा कुरा उठाएको, जस्तो कानुनी रूपमै नेपालको ठुलो भूभाग अमेरिकनहरूलाई चाहिँ तपाईँको राजीनामा गर्नुपर्ने, उनको कानुन लाग्ने, क्यालिफोर्नियाका कानुन लाग्ने भन्नेसम्मका कुराहरू छन्। अनि चाहिँ त्यो क्षेत्रभित्र को रोजगारी अथवा उत्पादनदेखि लिएर कुनै पनि चिजमा नेपालले सरोकार राख्न नपाउने। अब एमसिसीका क्रियाकलापहरू बुझ्नु पऱ्यो भने नेपालले अनुमति लिनुपर्ने, लिखित अनुमति लिनुपर्नेदेखि लिएर उसले बनाउने निकायहरूमा
नेपालले चाहिँ चासो अब नेपालले चाहिँ आँखा लगाउनु नपाउने, जस्तो उसको बैंक खाताको कुरो छ, अब उसको चाहिँ विद्युत सञ्चालन गर्ने बोर्ड बनाउने कुरा छ, बनाएको छ, उसले सडक सञ्जाल गर्ने एउटा निकाय बनाएको छ होइन, उसको खरिद बोर्ड छ सामान किने, यी सबैले जे गर्छन् त्यसमा नेपालले प्रश्न गर्न नपाउने भनेपछि अब सबै त अमेरिकाको हातमा त गइगयो। अनि त्यो अन्तर्गत ऊ चाहिँ पुरै चाहिँ जमेर जस्तो कानुनी रूपमै अब सबै चाहिँ आफ्नो कब्जामा लिइसक्यो भने त नेपालले किन यसो गर्छ भन्ने त पाएन नि। तर नि तपाईँहरूले यति तर्क गर्दा एमसिसीको विपक्षमा तपाईँहरू जसरी बोल्नुहुन्छ, एमसिसीका पक्षपातीहरूसँग मैले कुरा गर्दाखेरि तपाईँहरूले त्यो सम्झौतै पढ्नु भएको छैन, बुझ्दै नबुझेर चाहिँ प्रोपोगन्डा खालि कसैको चाहिँ नि उक्साहटमा कसैको चाहिँ नि उनीहरू चाहिँ अब तपाईँहरूले भने जस्तो प्रलोभनै भनिन्छन् क्या उनीहरूले, त्यस्तोमा लागेर यिनीहरूले जनता भाड्ने काम गरे, यिनीहरूले त्यो सम्झौता पढेकै छैनन् भनेर आरोप लाउँछन् कि तपाईँहरूमाथि। अब हेर्नुहोस् यस्तो अब आँखा तिनका मात्रै छैनन्, अहिले त दुनियाँले पढ्यो होइन, त्यो सम्झौता बाहिर त आयो नि भने यिनी गुप्तचर र क्रिमिनल हुन् होइन। त्यत्रो धारा उपधारामा सारा किटान गरेर लेखिएको छ। मैले पटक पटक त्यो कागजै हेरिकन उनको दस्तावेज मैले धेरैबाट भने यिनी क्रिमिनल हुन्। हामीले बुझ्ने के हुन्छ भने यिनी भाडामा प्रयोग भएका अपराधीहरू हुन् र जो चाहिँ उनको खाएर पुरै लम्पटै भएर चाहिँ नेपालका विरुद्धमा उनको पक्षमा काम गर्नुको निम्ति उसले चाहिँ कसम खाएको छ। त्यस कारणले त्यो अपराधीले के भन्छ, हाम्रो सरकारको त्यो कुरो होइन भने हामीले भनेका कुराहरू सम्झौतामा छैनन् भने बुदा लिएर आउनु त, छलफल गर्न बहस गर्न बुदामा आउनु न त। अमेरिकी कानुन लाग्ने कुरा छ कि छैन, नेपालको वन जङ्गल र चाहिँ जमिनलाई चाहिँ अमेरिकी कानुन अन्तर्गत चाहिँ हस्तान्तरण गर्ने कुरा छ कि छैन, अनि उसले बनाएका निकायहरूमा नेपालले हात हाल्न नपाउने कुरा छ कि छैन। त्यो मात्रै होइन कि अनि तिनी संस्थाहरूले त्यो क्षेत्रभित्रको वित्तीय व्यवस्था, नियम कानुन र ट्याक्सेसन होइन के अरे कर प्रणाली सारा उनले तय गर्ने पनि कुरा छ। नेपाल त सबै कट्यो त्यहाँबाट। त्यसो भए अहिले त्यो मात्रै होइन, त्यहाँ के पनि छ भन्छ भने उसका निकायहरू अब त्यो 5 वर्षपछि त्यो प्रोजेक्ट नेपाललाई हस्तान्तरण गर्ने प्रावधान पनि छैन, ऊ कहिले पनि फर्किँदैन। र अर्को डरलाग्दो चिज के छ भन्छ भने अहिले एकपटक संसदमा पारित भयो भने दोस्रो पटक यो संसदमा जाँदैन, त्यो पनि त्यहाँ लेखिएको छ। किनभने जब उनलाई त फसाउने योजनामा आएको छ भनेपछि अब अर्को पटक संसदमा नलगिने व्यवस्था गरेपछि त भोलि बन्ने कुनै पनि सरकारले यसमाथि प्रश्न उठाउने ठाउँ त बन्द भयो। किन सरकार त कार्यकारी हो, संसदबाट पारित भएपछि यो त कानुन बन्छ, अरे कानुनलाई सरकारले उल्लङ्घन गर्न त मिल्दैन नि। तर उनले त्योसम्म डिजाइन गरेर आइरहेको। तर प्रधानमन्त्री ओलीले चाहिँ तपाईँले भने जस्तो सांसदहरूलाई, त्यो पनि पूर्व माओवादी खेमाका सांसदहरूलाई अथवा एमसिसीका विरोध गर्नेहरूलाई व्यक्तिगत रूपमा एक्लै भेटेर उहाँले के भन्नुभएको छ अरे भने यदि एमसिसी पारित गरेन भने अन्तर्राष्ट्रिय छवि बिग्रिन्छ नेपालको भन्दाखेरि त्यो कस्तो छवि हो, कसरी बिग्रिने हो भने के हो? यो छवि यस्तो छवि बिग्रिने भने उनले त्यो जेसुकै अब यिनले खाएका छन्, पहिले असुल गर्छन्, उनीहरू छोड्दैनन् अरबौँ रुपियाँ खुवाएका छन् उनीहरूले यो काम गर्नुको निम्ति। जस्तो इराकमा हामीले देख्यौँ नि पोर होइन अस्ति भर्खरै सुलेमानीको हत्यापछि अब इराकले चाहिँ आफ्ना सेना लैजाऊ भनेपछि हामीले सेना फिर्ता लिने कत्रो लगानी गरेका छौँ, त्यो लगानी फिर्ता गऱ्यो भन्ने अमेरिकनहरूले। हामीले तिमीहरूलाई गरेको लगानी फिर्ता गर, हामी त्यसै जाँदैनौँ भने होइन। उनले त लगानी गरेका छ नि त, उनले कहाँ छोड्छ? छवि भने त्यही हो होइन, एकदमै एउटा त उनको नजरमा गिर्नी भए होइन, उनले त कार्यकर्ताको रूपमा जासुस रूपमा एउटा गिर्नी भए होइन। दोस्रो कुरो खाएको त उनले त असुल गर्छ, भोलि छोड्दैन। त्यस कारणले त्यो कोणबाट अब यिनको छवि बिग्रिने एउटा कुरा हो। नत्र भनेपछि चाहिँ देशको के छवि बोक्नुहुन्छ? अनि देशको छवि यिनले गरेका अपराधहरू होइन तपाईँको चाहिँ बन्द गरेर चाहिँ तपाईँको देश जोगिन्छ भने त्यसलाई हामीले छवि बिग्रेको मान्ने, यो यिनको समस्या हो, त्यो हाम्रो समस्या होइन। तर मिनेन्द्र रिजालले जस्तो प्रचण्डलाई सुलेमानी बन्ने भन्ने मेसेज पुर्याउँदाखेरि त्यो मेसेजले नै फेरि वामदेव गौतमलाई अर्को लेख्न लगाएका हुन् ओलीले? होइन, दुईटा गेम छ। एउटा चाहिँ अब उनीहरूले दुईटा विकल्पमा खेलिरहेछन् अमेरिकाहरू। एउटा एमसिसीलाई जस्ताको तस्तै पारित गराउने, त्यो सम्भव कति देख्नुहुन्छ? होइन, मैले देख्दिनँ सम्भव। जस्तो त्यसको निम्ति जस्तो प्रचण्डलाई आतङ्कित बनाएर माओवादी वृत्तको सबै मत हाल्न सकेपछि एमसिसी त पारित भयो नि त, नत्र त त्यहाँ त बहुमत पनि पुग्दैन होइन। अब त्यो एउटा अवसरमा चाहिँ काङ्ग्रेसबाट खेलिरहेछ, अब तर हुने सम्भावना छैन, कमजोर छ। नभएपछि पस्नु त पर्यो होइन। अनि दोस्रो अवसरमा चाहिँ केपी ओली मार्फत खेलिरहेछ। त्यो भनेको पनि 20को बाटोमा केज्ने भन्ने, त्यो भएपछि जस्तो प्रचण्डलाई पनि दाबन पाइयो, यी 20को बाटो खोज्यौँ नि त हामीले, अनि यो पनि नमान्ने जस्तो झलनाथ भीमरावहरूलाई भन्न पाइयो नि होइन। त्यो आफ्नै सबै कुरा हुनुपर्छ भन्ने। तर तपाईँले यो भने जस्तै हिजो बेलुका मात्रै मैले एउटा समाचार भेट्टाएको थिएँ, तपाईँले बोलेको कुरा त्यो समाचारले अझै बल पुऱ्यायो। नेकपाभित्र सचिवालय बैठक बोलाउनलाई दबाब चाहिँ प्रचण्डले दिइरहेछन् केपी ओलीलाई।
केपी ओलीले छुट्टै भेटौँ न त, त्योभन्दा अगाडि एमसिसी पारित गर्ने विषयमा तपाईँहरूमा छुट्टै भेटौँ भन्दा प्रचण्डले त्यो पनि अस्वीकार गरेछ। अब छुट्टै भेट कुनै पनि हालतमा हुँदैन। अब तपाईँले सचिवालय बैठक बोलाउनुहोस्, त्यसपछि स्थायी कमिटी बोलाउनुहोस्, त्यसपछि मात्रै त्यहाँ भेट हुन्छ। हाम्रो छुट्टा छुट्टै भेट यो विषयमा हुँदैन भनेर अस्वीकार गरे भन्ने कुरो पनि आएको छ। र त्यहाँनिर के छ भनेपछि नेकपाभित्र 3वटा धार देखिए। तपाईँले भने जस्तै एउटा धार केपी ओली जस्तो पारित गर्ने धार, जस्ताको तस्तै हुबहु पारित गर्ने धार भयो। अर्को भीमराव र झलनाथ खनालहरूको धार चाहिँ संशोधनसहित पारित गर्ने भन्ने कुरो थियो। अर्को तेस्रो धार भने तपाईँले जुन इङ्गित गरिरहनु भएको छ वामदेवको धार, जो लेख्न लगाइएको छ, अर्को चाहिँ त्यो केपी ओलीले भनेको जस्ताको तस्तै पनि होइन, संशोधनसहित पनि होइन, उनी अर्को धार भने यो यही हो। तपाईँले बल पुग्ने लेखिएको समाचार एउटा आधिकारिक होइन यो जस्तो मैले यो अस्तिको दिन यो बाहिर ल्याएँ फेसबुकबाट। अब हिजो समाचार आयो, किन मैले त एउटा सूचनाको आधारमा अस्ति लेखिसकेका थिएँ। माने खेल चाहिँ अमेरिकन दूतावास र केपीहरूकै हो र त्यसमा काङ्ग्रेस पनि छ। जस्तो सिधै सबै एमसिसी हुन सकेन भने अब अमेरिकन त फसाउनु त पर्यो, किन यो त ग्लोबल लडाइँ हो होइन। जस्तो चिनका विरुद्धमा यत्रो चाहिँ तपाईँको डरलाग्दो लडाइँ छ होइन। अब सारा विश्व कब्जा कसले गर्ने अथवा चाहिँ विश्वको नेतृत्व कसले गर्ने भन्ने लडाइँ छ। त्यो लडाइँको छिनोफानो गर्ने भुराइन्ती नेपालको। अब यहाँ त चाहिँ तपाईँको अमेरिकनहरूको चाहिँ जासुसी गर्दा आएका यिनी क्रिमिनलहरूले त्यो अहिलेसम्म खाएको ड्युटी त गर्नु पऱ्यो। अमेरिकालाई जसरी पनि पसाउनु पऱ्यो, कुरो यति हो। त्यस कारणले सिधै एमसिसीबाट हुँदैन भने, हिजोको सम्झौताबाट हुँदैन भने त्यसलाई प्रावधानले अलिकति तोडमरोड गरिकन एमसिसी पस्ने बाटो चाहिँ निकाल्नु पर्यो। र अब यिनको रोल के हुन्छ भन्छ भने यो बिचको बाटो पनि तिमीहरू किन नमान्ने भन्ने हुन्छ यिनको। तर तपाईँहरूले यति विरोध गरिरहँदाखेरि बजेटमा त यिनीहरूले 75 सालदेखि नै छिराएको भन्ने कुरा त अहिले तथ्य सार्वजनिक भइसक्यो। अहिले पनि बजेटमा प्रष्टसँग छिराएका छन् र त्यो लप्सी फेदी रातमाटे तनहुँ हुँदै बुटवल जाने चाहिने त्यो पनि बजेटमा छिराइसके। भलै पार्टीमा विरोध भइसकेपछि त्यसलाई निष्क्रिय जस्तो बनाएका छन्। यो त पहिलेदेखि भइरहेको छ त भरतजी। त्यो होइन पहिलेदेखि भइरहेको थियो जस्तो बजेटमै छिराइसके रहेछ नि। होइन यस्तो छ, नै यो बजेटमा मात्र होइन, यिनले सम्झौता त 2017 देखि गर्दै आछन्। जस्तो गुपचुप ढङ्गले जस्तो भन्नुहोस् न, त्यो झलनाथकै कार्यदलले पनि के भन्छ भने उनीहरूले के भन्छ भने 14वटा अरू पूरक प्रस्तावहरू भएका छन् जो चाहिँ कसैलाई जानकारी दिएको थिएन। त्यो त ल्यायो नि त। यो हामी त मूल सम्झौता मात्रै पढ्यौँ। अब यससँग जोडिएका धेरै चिजहरू जो चाहिँ नेपाललाई पुरै चाहिँ उनको कन्ट्रोलमा बाँध्ने सम्झौताहरू छ नि पूरक, त्यो त 14वटा गरेर त यिनले त गुपचुप राखेको थियो। त्यो त कार्यदलले मात्रै चाहिँ पत्ता लगाएपछि अध्ययन गर्दाखेरि अब त्योदेखि लिएर अब जस्तो यो चाहिँ संसदमा चाहिँ तपाईँको अगाडि बढेको छैन, पारितै भएको छैन। उनले के भन्छ संसदले अनुमोदन नगरिकन चाहिँ यो चाहिँ कार्यान्वयनमा जान सक्दैन भने पनि सम्झौतामा लेख्छ। अनि यिनीहरूले के पनि भन्छ भने होइन यो त 2 वर्षदेखि कार्यान्वयन हुँदै आएको छ पनि भनिरहेछ। भनेपछि यो अनैतिकता जो देखाइरहेछन् नि, यसलेबाट प्रष्ट बुझिन्छ के हुन्छ भने एकदम अपराधिक मनोवृत्तिले जसरी पनि चाहिँ अमेरिकन सेना चाहिँ यहाँ हाल्ने यिनले खोज्या हो। अनि यिनको तर्कमा कतै पनि दम छैन। तर नि अब पार्टीले सरकार चलाउने होला, नेकपामा त सरकारले पार्टी चला जस्तो देखियो। जबरजस्ती अर्थमन्त्री खतिवडाले त छिराएरै छोडे। त्यति मात्रै होइन, उनले चाहिँ जग्गा अधिग्रहण गर्न पनि सिडिओ मार्फत निर्देशन दिइसकेका रहेछन्। अमेरिकाले चिठी पनि पठाएको कुराहरू सार्वजनिक भइसके। बैठकमा आलोचना हुन्छ, कड्केर बोल्छन्, तर उनीहरू त त्यहाँ सुन्छन्, फेरि काम त अगाडि बढाइरहेछन् नि। यहाँ पनि मैले कस्तो भेटाएँ भने तिनै खतिवडा, अर्थमन्त्री खतिवडा, त्यसपछि सुभाष चन्द्र नेवाङ, प्रदीप गेवाली, यिनीहरूले चाहिँ केपी ओलीले जति सक्दो चाँडो यो चाहिँ जस्ताको तस्तै पारित गर्नुपर्छ भनेर लबिङ गरिरहेको कुराहरू पनि सार्वजनिक भइरहेको छ कि होइन। त्यसमा त शङ्का छैन। जस्तो युवराज खतिवडाको चाहिँ अब एउटा चिजले काफी बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ है। उनीहरू पेसेवर मान्छेहरू, जस्तो युवराज खतिवडा, उनका सल्लाहकार छन् विष्णु रिमाल, राजन भट्टराई, प्रदीप गेवालीहरू, यिनी पेसेवर हुन् होइन। अब इन्डियन र चाहिँ अमेरिकनका यिनी पेसेवर कार्यकर्ता हुन्। अब जस्तो युवराज खतिवडा कस्तो खतरनाक मान्छे हो भन्ने कुरो उसको अहिलेको बजेटले देखाउँदैन होइन। जस्तो अहिले कृषिमा बजेट छैन, त्यसपछि स्कुलहरूलाई बोर्डिङको मातहतमा लैजाने कुरा छ, इलेक्ट्रिक भेहिकलको कुरा छ होइन। यो मात्रै होइन कि यिनी अघिल्लो पढ्छ चाहिँ त्यो उनको सांसदको समय अवधि सकेपछि यसलाई नै फेरि अर्थमन्त्री बनाउनुपर्छ भनेर चाहिँ युरोपियन विश्व ब्याङ्कले त्यत्रो दबाब दियो नि त। त्यत्रो दबाब दियो, अर्थमन्त्री हुनुपर्छ कि हुन्छ भने ठ्याक्कै उनले नियुक्त गरेको मान्छे हो र उसको निम्ति काम गर्न खटाइएको मान्छे हो भनेपछि उसले त सरकार, नियम, कानुन, पार्टी सबैलाई जबरजस्ती पेलेर काम गर्न खोजिरहेछ नि। उनी त पेसेवर कार्यकर्ता हो, राजनीतिक ब्याकग्राउन्ड पनि केही होइन होइन। ऊ त पेसेवर क्रिमिनल हो, अपराधी हो। त्यस कारणले उसले चाहिँ कानुन किन मान्छ? मैले भने नि एमसिसी संसदबाट पारित नभइकन त्यो वैधानिक हुन्न भनी चाहिँ सम्झौतामा छ। उसले के भन्छ 2 वर्षदेखि कार्यान्वयन भइसक्यो भन्छ। त्यही भन्दै त्यो त क्रिमिनल भाषा बोल्ने हो, त्यो त अपराधी बोल्ने भाषा हो र गर्दै पनि आछन्। जस्तो चाहिँ यिनका नेपालको पैसा सकेर त 2 अरब त सक्यो भने भनिरहेको छ नि यिनीहरूले। माने जबरजस्ती एउटा अपराधीले गर्दै आएका छन्, उनका मान्छे भएर गरिरहेछन्
होइन एउटा चिज त्यो खटाइया भाग हुनाले यिनले के गर्छन् भन्ने कुरा नबुझ्ने कुरा भएन। जस्तो प्रदीप गेवाली टाइपका मान्छेहरू अमेरिका गएर हस्ताक्षर गर्ने, यहाँ आएर चाहिँ मैले गरेको छैन भन्ने, अनि चाहिँ तपाईँको सारा उदाङ्गो अनि त्यो झलनाथको कार्यदलमा रिपोर्ट फाइनल गर्दासम्म चाहिँ विमति कहीँ नदेखाउने, अनि त्यो जब सार्वजनिक उनले चाहिँ हप्काएपछि अनि मेरो भिन्न मत भनेर फेरि पछि लेख्ने, पेस गर्ने। भनेपछि मैले भन्न खोजेको यो मान्छेहरू जो अर्काको निम्ति काम गर्छ नि, होइन, जो त्यो ढङ्गले चाहिँ कमिटेड भएर बसिसकेका छ, यिनी मान्छेका कुरा नगरौँ। यिनी पुरै देश विरोधी अपराधीहरू हुन्। यिनले के गर्छन् भन्ने ठुला कुरा भएन। अब हामीले चाहिँ बाँकी पङ्क्तिको अलिकति मूल्याङ्कन गर्न सक्छौँ। देव गुरुङकै कुरा गरौँ। हिजो संसदमा देव गुरुङले बोलेको कुरा, जस्तो अमेरिकाले सबै घेरिसक्यो, अमेरिकाले यहाँ चाहिँ यसरी गरिसक्यो, नेकपाभित्रै त्यस्ता मान्छे पनि छन्, त्यस्ता मान्छे पनि छन्, अनि कसरी यिनीहरूले चाहिँ अब यसलाई चाहिँ एउटै मत बनाएर एमसिसीलाई चाहिँ रोक्लान् भनेर जनताले विश्वास गर्ने? होइन, त्यो त सम्भव छैन। जस्तो एउटै मत त त्यहाँ बन्दैन, होइन। अब महाकाली सन्धि जस्तो हुन्छ कि भनेर डराइरहेछन्। होइन, एउटै होला एकछिन मानुस्, होला भनी मानौँ, तर एउटै मतले हुँदैन, एउटै मतले हुँदैन। अब यसले दुईवटा चित्र देखाउँछ। अब या त्यो पार्टी अब विसर्जनै हुन्छ, त्यो पार्टी अब रहँदैन, यही घटनाले त्यो रहँदैन। अब किन, यो त उत्कर्षमा आइपुग्यो, होइन। जस्तो चाहिँ तपाईँको एमसिसी वामदेव प्रस्तावको नाममा घुमाएर अमेरिकनहरूले छिराए पनि, वा जो मूल सम्झौता साथै छिराए पनि यो पार्टी रहन्न, यो पार्टी कतै पनि रहन्न। एमसिसी के कारण नरहने भयो? होइन, एमसिसी कारणले रहन्न, उनको रणनीति नै त्यो हो, आफ्नो काम गराउने, यिनलाई चाहिँ तपाईँको कोल्याप्स गरिदिने, होइन। किन शक्तिको रूपमा त रहन दिन्न नि उनीहरू। काङ्ग्रेसले पनि त त्यही गरे, प्रयोग गर्नुसम्म गरे, अहिले चाहिँ बैठकी बस्न नसक्ने बनाएर छिन्नभिन्न पारे। माओवादी त्यही गरे, त्यत्रो चाहिँ संसारको सबभन्दा डरलाग्दा युद्ध नायक बनाए। बाबुरामको हालत हेर्नु, बाबुरामको हालत अहिले चाहिँ त्यो उपेन्द्र उसको र चाहिँ तपाईँको चौथो गएर तपाईँको बाबुराम सिद्धिएकै हुन। अब होइन, बाबुराम त हिजो पनि केही पनि होइन, यो मान्छेलाई भ्रम हो। बाबुरामको विषयमा चाहिँ हाउगुजी हो, रले इन्डियन मिडियाले चलाएको हाउगुजी, यहाँको कति नम्बर 74 नम्बर कि कति भनेर ट्याग बोलाइरहेछ त अहिले त। होइन, अब त्यो रको कति नम्बर हो अब त्यो त म जान्दैन, तर एउटा चाहिँ मैले के बुझेको छु भन्छ भने, मैले एउटा प्रसङ्गमा अघि नै एउटा छुटाएँ, यो चाहिँ इन्डियाले सुन्नुहोस्, इन्डियामा पढिसकेपछि, मैले बाबुरामको हो भन्ने मात्रै है, इन्डियामा पढिसकेपछि नेपाल फर्किँदाखेरि इन्डियन रले तपाईँको चाहिँ इन्डियाको उहाँ राँचीको एउटा सैनिक ब्यारेकभित्र यसलाई एउटा विचार गोष्ठीको आयोजना गर्न लगाएर, होइन, त्यहाँ लिङ्क देखाएर नेपाल पसाएको छ। र त्यो कार्यक्रममा झलनाथ खनाल गएका छन्, मैले कथा सुनाएको होइन, त्यसमा चाहिँ टङ्क कार्की गएका छन्, त्यसमा निर्मल लामा गएका छन्, त्यसमा चाहिँ तपाईँको अब यिनी नारायण विजयको गएका छन्, सबै पार्टीका प्रतिनिधि बोलाएको थिए। त्यो कार्यक्रम आयोजना गरिएको थियो चाहिँ सैनिक ब्यारेकभित्र, जबकि त्यो इन्डियाको सैनिकले आफ्नो ब्यारेकभित्र इन्डियनहरूलाई पनि काम गर्न दिँदैन। त हाम्रो मान्छे नेपाल जाँदैछ भने सो गरे न उनीहरूले। त्यसरी 40 सालमा नेपाल पठाएको, नेपालमा पठाउने बित्तिकै उनीलाई पहिलो पटक कमिटेड गरे चाहिँ ऋषिकेश शाहको मानवाधिकारवादी सङ्गठनमा, त्यहाँ दीक्षित गरे यिनले 2-3 वर्ष ऋषिकेश शाहको अन्डरमा गरे। र ऋषिकेश शाह भने को भन्छ भने, को हो, म एउटा पहिचान, यो नेपालको यो कालापानी लिम्पियाधुरामा यो प्रसङ्ग आइसकेपछि इन्डियाको नाङ्गो रूपमा चाहिँ उ गर्ने मान्छे चाहिँ एउटा ऋषिकेश शाह 55 सालतिर सुन्नुहोस् है, वकालत गर्ने इन्डियाको पक्षमा वकालत इन्डिका हो। र अर्को चाहिँ तपाईँको के हुन्छ भने, जो सैनिक चेक पोस्टहरू चाहिँ महेन्द्र कोपालामा जो हटाइए नि 18 वर्ष, त्यो सैनिक पोस्ट चाहिँ यो राष्ट्रिय पञ्चायतमा, त्यो बेलाको संसद भनौँ, यो राष्ट्रिय पञ्चायतमा चाहिँ कुरो नल्याइकन, अनुमोदन नदिकन यो जो गर्यो, यसमा मेरो घोर आपत्ति छ भनेर चाहिँ विरोध गरेको मान्छे ऋषिकेश शाह। र ऊ र चाहिँ सिआईको डबल लिडर, होइन, उसको नेतृत्वमा बाबुरामलाई दीक्षित गरिएको छ। किन नेपालभित्र बाबुरामको राजनीति थिएन नि, इन्डिया बसेर हुर्काएको थियो, अब यहाँभित्र त्यो सिकाउनु त पऱ्यो नि। अब बाबुराम भट्टराईको चाहिँ स्थिति त्यो हो, पहिलेदेखि नै त्यो हो, 40 सालदेखि नै। अब त्यसपछि अब त्यसरी युज गरे मान्छेलाई उनले दिने कारण हो के थियो र बाबुरामको एउटा बोर फर्स्ट भनेर जो सेल हुँया चलाए नि, त्योभन्दा बढी बाबुरामको के थियो? त्यो त रको मिडिया र अब यहाँबाट उसको लैन्जोरबाट खाने मान्छेहरूले गरे प्रोपोगन्डा हो। चौथो पनि होइन, मलाई लाग्छ त्यो चौथो स्तर पनि होइन बाबुरामको। होइन, राजनीति हिसाबले त चाहिँ क्वालिटी भएका मान्छे छ नि त मधेसीहरूभित्र पनि, होइन, क्यारेक्टर राजनीतिक कल्चरको कुरा हो क्या, क्यारेक्टरको कुरा हो। बाबुरामलाई किन दिने त्यहाँ? अनि उसको स्तरै त्यही हो। तपाईँले सैनिक भित्र प्रशिक्षण दिएको भन्नुभयो, एकजना मान्छेले, एकजना वरिष्ठ राजनीतिज्ञ सैनिक भित्र चाहिँ यिनको गोष्ठी आयोजना गरे भन्नुभयो। भारतको एकजना वरिष्ठ राजनीतिज्ञ, एकदम विश्वासिलो मान्छेले चाहिँ मलाई चाहिँ के भन्नुभयो भने, भारतले जिएनयुमा पढ्न लगेका मध्ये बाबुरामलाई मात्रै हो त्यहाँ चाहिँ पुरै घरै दिएर सुविधा सम्पन्न तरिकाले राखेको थियो, अब त्यो किन राख्यो होला अनुसन्धान गर्नुहोस् भन्नुभयो कि मलाई। अरूले चाहिँ कसैले राखेको थियो? होइन, यस्तो धेरै छ, त्यो मात्रै छैन। जस्तो यो फुन्टिङमाङ बैठकमा 61 सालमा चाहिँ
यिनलाई कारबाही गरेपछि माओवादीभित्र माओवादी विसर्जन त्यहीबाट सुरु भयो। होइन, माओवादी प्रचण्डको पङ्क्ति त पुरै घेरिहाल्यो नि इन्डियाले। त्यसपछि चाहिँ बाबुरामलाई छुटाउने त अभियानमा जस्तो एसडी मुनिहरू लाग्यो होइन। अब यसलाई चाहिँ कारबाही फुकुवा गर्छौ कि तिमीलाई सिध्याइदियो भनेर चाहिँ तपाईँको पुरै त प्रचण्डको पङ्क्तिलाई घेराबन्दी गरे। त्यसकै रूपमा 12 बुधे भयो। एकदम अब टेक्नै नसकेपछि प्रचण्डले पछि सरेन्डर गरेर चाहिँ इन्डियाले रहले कहाँ लगिदियो चाहिँ प्रचण्डलाई भन्छ भने बाबुरामको चाहिँ राजनीतिक चाहिँ मुद्दा बोक्ने, पार्टी नेतृत्व आफूले गर्ने, कम्प्रोमाइज त्यहाँ गरे। हो, लोकतान्त्रिक गणतन्त्र भन्ने मुद्दा त त्यसपछि मात्रै आएको। त्यो त बाबुराम त्यही मुद्दामा चाहिँ बाबुराम कारबाही पर्या हो। त्यही लोकतान्त्रिक गणतन्त्रको संशोधनवादी मुद्दा उठायो भनेर फुन्टीमा बैठकमा कारबाही गरेको त्यही मुद्दा प्रचण्डलाई बोकाएर चाहिँ तपाईँको यो अवस्थामा ल्यायो। ल ठिक छ, यो बहस म तपाईँसँग अर्कोमा गरौँला। अब म अन्तिममा छु। जस्तो एमसिसीकै कुरामा गर्दाखेरि एमसिसी एनीहाउ पारित गर्ने, एमसिसी संशोधनसहित पारित गर्ने, एमसिसीमा अर्को रूपबाट पारित गर्ने तपाईँले आज जुन नयाँ कुराहरू सार्वजनिक गरिदिनुभयो, यहीँनिर कसरी मान्छेले व्याख्या गर्न थाले भन्नुहुन्छ भने यो केपी ओली, शेरबहादुर देउबा अथवा यो जो एमसिसी पारित गर्ने भन्ने कुरा छ, यिनीहरू काहीँ न काहीँ फस्या छन्। चाहे तपाईँले बारम्बार भन्नुहुन्छ मदन भण्डारीको हत्याकाण्ड होस्, चाहे चाहिँ नि वीरेन्द्रको हत्याकाण्ड होस्, यहाँ यो देशका नेताहरू काहीँ न काहीँ फस्या छन्। त्यो फसेको कुरा सिआइएसँग रिपोर्ट छ। यदि तिमीहरूले एमसिसी पास गरेनौ भने तिमीहरूको माथि यो तरवार झुन्ड्या छ भनेर यिनीहरूलाई आतङ्कित बनाएको छ भन्ने कुरा पनि काहीँ कतै समाचारमा चाहिँ नि सार्वजनिक भएको कुराहरू मैले पाएको छु। यो चाहिँ कतिको विश्वस्त आधार हो? होइन, विश्वसित होइन। यस्तो हो, यद्यपि त्यो पैसा खाएको, उनले लगानी गरेको हामी त्यो कागज देखाउन सक्दैनौँ होइन। तर यो शङ्का गर्नुपर्ने, बहस गर्नुपर्ने कुरा होइन, किन उनले सञ्चारभरि गर्दै आएको त्यही हो। तपाईँ आफै अनुमान गर्नुहोस्, यस्तो प्रावधान छ, यो जसरी पनि पारित गर्नुपर्छ जो भन्छ नि होइन, त्यसको दिमाग हुन्छ कि हुँदैन तपाईँ अनुमान गर्नुहोस्। त्यसको दिमाग ल ठिक छ, तपाईँको अमेरिका अनुदान लिने, त्यो अनुदान अमेरिकाको नामबाट आउने अनुदान लिँदै हुन्न भनेर त यहाँ कसरी भनेको त छैन, मैले पनि भनेको छैन होइन। हाम्रो विरोध त अमेरिकालाई देश सुम्पने कुरासँग हो र नेपालभित्र अमेरिकाको मिलिटरी नेपाललाई बेस बनाउने कुरासँग हो हाम्रो होइन। अब या त उनको दिमागले काम गर्दैन भन्नु पऱ्यो, तिनका आँखा छैनन् भन्नु पऱ्यो, होइन भने जो मान्छेले यो ढङ्गले मरेहत्या गरेका छन् तिनले खाएका छन् भन्ने कुरो त स्पष्टै बुझिन्छ एउटा कुरा। र अर्को यो कुटिल चाल कहाँबाट सुरु भयो भन्छ भने हुन त यहाँ चाहिँ केही चाहिँ यिनी विशेषज्ञ भने यिनी फोरीहरू होइन, अब यिनी जेब खर्चमा चाहिँ चल्ने मान्छेहरूबाट हामीले पहल गरेको, यहाँमा धेरै पाखे कुरा गरेको अब सुनिन्छ। अब यसलाई इन्ट्री गराउने बाबुराम हुन्, यसलाई 2010 में इन्ट्री गराउने बाबुराम हुन्। माने यो मुद्दा नेपालमा प्रवेश गराउने र सरकारी तहमा प्रवेश गराएर छलफल अघि बढाउने बाबुराम हुन् होइन। देउबाको पालामा त आएर हस्ताक्षर मात्रै भएको हो भने यो मुद्दालाई इन्ट्री पनि उनीहरूले बाबुराम मार्फत गराएका छन्, पात्र पनि चयन गरेका छन्, त्यो ढङ्गले पात्र पनि चयन गरेका छन्। अनि बाबुरामको पालादेखि चाहिँ अब यो प्रवेश गरेपछि छलफलको नाममा सुरु भयो नि त 2-4 वर्ष जस्तो। अनि इन्ट्री गरिसकेपछि उसले त सर्वे गर्यो, सारा चिज हेऱ्यो, क्षेत्र हेऱ्यो, सारा चिज आयो, सारा गरिकन चाहिँ तपाईँको अनि उसले त्यहाँ दस्तावेजमै छ सर्वे गरेर एमसिसीले मागेको, रोजेको र खोजेको वन जङ्गल जमिन होइन कानुनी रूपमै एमसिसीलाई हस्तान्तरण गर्नुपर्ने भन्ने प्रावधान राख्यो। र चाहिँ तपाईँको अब देउबाको पालामा अब यो चाहिँ एउटा प्रक्रियामै थियो है, प्रक्रियामै थियो। अब उनले हस्ताक्षर कहिले गराउँथ्यो म भन्न सक्दिनँ, तर त्यही बिचमा बिआरआईसँग सम्झौता भयो। 17 चाहिँ बिआरआई वैशाखमा यो के अरे चाहिँ त्यो सालको वैशाख महिनामा बिआरआईमा सम्झौता भयो। अनि उनीहरू पनि छटपट्टिमा होइन, जस्तो हिमालयन नेटवर्कमा त एउटा सम्झौता भयो। त्यसपछि अब चाइनिजहरूले बिताए भन्ने पर्यो, किन अब नेपाल क्याप्चर गर्न उनले खोज्दै आएको थिए। अब यो एग्रिमेन्ट भएपछि उनीहरू छटपटाएपछि अनि चाहिँ त्यसको 4 महिनापछि देउबाको पालामा यिनले हस्ताक्षर गराए। 4 महिनापछि भएको काउन्टरमा वैशाखमा चाहिँ चीनसँग भयो, बिआरआईसँग सम्झौता भयो। अनि त्यसको भदौमा चाहिँ तपाईँको एमसिसीमा हस्ताक्षर उनले गराए। माने यो दुईवटा कुरा हामीले लिएपछि एउटा त तपाईँको यो इन्डो पेसिफिक रणनीति यो बिआरआईको कन्सेप्ट अगाडि बढेपछि आएको रणनीति हो। त्यसलाई काउन्टर गर्न 2017 पछि आएको हो। बिआरआई त 13कै अवधारणा हो, 13मै आएको अवधारणा हो होइन। एउटा अर्को कुरो यहाँ भएको सम्झौता पनि बिआरआईसँग भएको सम्झौता पछि भएको कुरा हो। त्यस कारणले ठ्याक्कै चिनीहरूको पछि अमेरिकन आइरहेछन् भन्ने त प्रष्टै देखिन्छ नि यसबाट। भनेपछि यिनीहरू कहीँ फसेका छन् भन्ने कुरा होइन, फसेको होइन, उनले एकदम खाएर खुवाएर कमी। अब कतिपय त उनका जासुस छन्, एजेन्टहरू नै छन् उनको निम्ति काम गर्ने होइन। अब कतिपयको के हो भन्छ भने पैसा त खुवायो नि त उनीहरूले, पैसा खुवाए, यत्रो लगानी गरे,
सारा चिज त्यसो भए यिनीहरू फर्किन सक्ने अवस्थामा छैनन्। छैन असम्भव। जस्तो मैले भने नि यिनले मरिहत्या गर्ने कारण त हो। यिनीहरू चाहिँ अब चाहिँ पछाडि फर्किने सम्भावना छैन। अब भनिदिनुहोस्, अन्तिममा छु म। अब यो एमसिसी कसरी यो सकिन्छ? अब त असार 16 पछि यो अनुमोदन भएन भने यो निष्क्रिय हुन्छ भनेर पनि हतार गरिरहेछन् भन्छन्। यो एमसिसी कसरी सकिन्छ र यो नक्सा प्रकरण कसरी सकिएर यो चाहिँ सेफ ल्यान्डिङ हुन्छ? अब होइन, जस्तो नक्सा प्रकरण मैले पहिले पनि भनेको छु। जस्तो त्यो देख्छौ अहिले मैले सुरुमै के भनेको भन्छ भने अमेरिकन र इन्डियनहरूको यो चाहिँ वैश्विक राजनीतिभित्र जो बार्गेनिङ र सौदाबाजी हुन्छ नि, अब त्यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुराले नक्साको टुङ्गो लाग्छ पहिले, होइन? जस्तो इन्डिया र चाहिँ अमेरिकनहरू युरोपियनहरूको बिचमा चिनका विरुद्धमा कुनै सहमति भयो भने नक्सा तुहिन्छ। यो चाहिँ त्यत्तिकै भयो, त्योभन्दा अगाडि बढ्दैन। उनको कम्प्रोमाइज भयो भने जस्तो चाहिँ इन्डियनहरू चिनको विरुद्धमा त्यो जोखिम मोलेर आउने कुरोमा सहमति गरेनन्, किन समस्या त चिन मात्रै होइन नि त। अब चिनको वरिपरि त धेरै देशहरू छन्, शक्तिहरू छन्। अब आउने स्थिति भएन भने नक्सा पारित हुन्छ, होइन? नक्सा पारित हुन्छ, तर भूगोल लिने प्रक्रिया अगाडि बढ्दैन। त्यो प्रक्रियामा यिनीहरू जाँदैनन्, होइन? किन त्यो वारपार कि नक्सा पारित गराएर पश्चिमाहरूको खेल कहाँ जान्छ त भन्छ भने अब चाहिँ त्यो एक्चुअल जो भूगोल हुन्छ नि, अब भूगोलमाथि खेल्छन्। जस्तो काश्मीरको मुद्दामा खेले नि यिनीहरू। काश्मीरमा के भन्छ भने जुन बेला इन्डिया यिनको अनुकूल थिएन, यिनले काश्मीर जन्म सङ्ग्रह गराउनुपर्छ भनेर सुरक्षा परिषदमा राष्ट्रसङ्घबाट पारित गराए र चाहिँ सधैँभरि त्यो उछाले इन्डियालाई तर्साए। र 1990 पछि जब इन्डियनहरू उनको क्याम्पमा गए, यो चाहिँ तपाईँको के अरे मनमोहन सिंह र राजीव गान्धीहरू आएपछि सत्तामा, अनि त्यसपछि के भयो, काश्मीरको मुद्दा बन्द भयो। उनले विरोधमा उठाउन बन्द गरे, किन इन्डिया त उनको हातबाट खेलिरहेछ। अब इन्डिया उनको क्याम्पबाट बाहिर गयो भने काश्मीरको मुद्दा फेरि उठ्छ र काला पनि यही हुन्छ, लिम्बियाद्वारा काला पनि एक्चुअली भूगोलको कुरा गर्दा है। र दोस्रो चाहिँ तपाईँको अब एमसिसी के हुन्छ भन्छ भने अब एमसिसी यही रूपमा पारित हुने सम्भावना मैले देख्दिनँ। किन अब यिनीहरू कहाँ फसे भन्छ भने न यसलाई पुरै रिजेक्ट गर्ने, सबै खाइसके र कोही त उनका पेसेवर सुराकी छन्, खारेज गर्ने स्थिति नै भएन। अर्कोतिर अब यो चाहिँ विश्वको एउटा डरलाग्दो लडाइँसँग जोडेको राजनीतिक एजेन्डा हो, त्यो त उनले बुझेका छन्। अब त्यो चुनौती बेहोर्न सक्ने हालत पनि यिनीहरू छैनन्, होइन? जस्तो यो त चीन नेपालको कुरो मात्रै छैन, नेपाल चाहिँ बिग्ने उनको हातमा जाने कुरो मात्रै छैन कि यो त चिनलाई युद्धको निम्ति ललकारेको हुन्छ, युद्धको निम्ति आह्वान गरे हुन्छ। सिधा मेरो बुझाइ हो पनि त्यही। अब त्यो गर्ने चाहिँ ल्याकत पनि यिनीसँग छैन। त्यस कारणले एमसिसी हुबहु पारित हुँदैन मैले बुझेको, त्यो यिनीहरू सक्दैनन्। त्यस कारणले यिनले बिचको विकल्प खोजे, जस्तो वामदेवको कुरो गरेँ नि मैले, बिचको बाटो खोजे र त्यो बाटोबाट जसरी पनि अमेरिकनलाई छिराउने उनको ध्येय त्यो हो अहिले, होइन? त्यो बाटोबाट जसरी पनि अमेरिकन छिराउने। अहिले कुरा कहाँ गइरहेछ भन्छ भने अमेरिकनहरू नेपालमा छिर्नु पर्यो। जस्तो यो एमसिसीलाई परिमार्जन गर्ने नाममा होला वा यो पनि भएन भने अर्को कुनै खेल आउला, तर अमेरिकन यहाँ पस्छ। त्यही हो, अमेरिकन पस्छ, होइन? किन उसको जीवन मरणको लडाइँ नै चिनसँग जोडिएको छ। अमेरिकन कसरी छोड्छ? जुनसुकै ढङ्गबाट पनि अमेरिकन पस्न खोज्छ र त्यसको प्रतिकार अर्को अन्तर्राष्ट्रिय शक्तिले जुनसुकै ढङ्गबाट पनि गर्छ। चीनले चाहिँ कसरी गर्छ त्यसले? होइन, उनीहरू अब चीनले कसरी गर्छ भन्ने कुरो त इन्डिया र चीनको बिचको सीमा विवादले देखाइरहेछ। सीमा विवादले देखाइरहेछ। लद्दाखमा त मिल्यो भन्ने कुरा आयो नि। होइन, मिल्ने यस्तो हो, मैले पाएको मिल्ने भने यस्तो हो, अब यथास्थितिमा बस्ने भनेका छन्। अब चीनले आफ्नो गतिविधि रोकेन, अगाडि बढाइरहेछ भन्ने चाहिँ छ। जस्तो निर्माण र सैनिक ब्यारेकहरू बनाउने जो कुरो थियो नि, त्यो अगाडि बढाइरहेछ, त्यो चाहिँ उसले रोकेन। अब अहिले सहमति के भयो भन्छ भने स्टाटस को भने जुन अवस्थामा चाहिँ उनीहरू पहिले थिए, विवादलाई त्यहीँ लगेर टुङ्ग्याइदिने, अहिले थप छलफल गर्ने भन्ने मात्रै भएको छ। भनेपछि अब हामी सारमा के पुगौँ भनेपछि यो अहिले जे एमसिसी नक्सा यो नेपालको मात्रै चासोको विषय भएन, यो अन्तर्राष्ट्रिय चासोको विषय हो। नेपालको मात्रै चासोको विषय जस्तो यिनको तर्फबाट त नेपालको चासोको कुरै होइन, नेपालको चासो त हाम्रो तर्फबाट थियो। तर अब हाम्रो हुँदाहुँदै पनि यो भूराजनीतिक मुद्दा भएर त गयो, होइन? विश्व परिस्थिति त्यस्तै छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा जबरजस्त चाहिँ तपाईँको देशभित्र एउटा शक्ति चाहिँ नउठिकन र यसको प्रतिकार त्यही ढङ्गले गर्ने एउटा चाहिँ तपाईँको सम्भावना नहुँदासम्म यो मुद्दा सुल्झँदैन। यो जटिलै भन्छ, विवादकै मुद्दा रहन्छ, क्यान्सर भएर बसिरहन्छ। हो, रहन्छ, यो सुल्झँदैन। जस्तो धेरै मान्छेलाई लागेको छ अब नक्सा जारी गरे, अब त्यहाँ भूगोलमा चाहिँ सेना पठाउलान्, खटाउलान्, इन्डियासँग वार्ता गर्लान् आदि इत्यादि। यो सब भ्रम हो। र यिनको औकात मैले भने नि, मैले अघि चाहिँ यिनले खाएका अपराधीहरू भने नि, यिनको औकात त तपाईँ कहाँबाट बुझ्न सक्नुहुन्छ भन्छ भने मोदीसँग चाहिँ छलफल गर्ने प्रस्ताव राखे, उनले रेस्पोन्स गरेनन्, होइन?
त्यो मात्र होइन, मन्त्रालय स्तरमा पनि रेस्पोन्स गरेनन् र मलाई लाग्छ कर्मचारीको माथिल्लो पङ्क्तिमा पनि रेस्पोन्स गरेनन्। मन्त्रीले त कुरै छोडिदिनुहोस्। राजदूतले भेटै दिएको हो, त्यो भएपछि यिनले आफ्नो मान्छे कहाँ पठाए, लैनचौर पठाए। मैले कति गिर्नु पर्यो यिनीहरू, यिनको स्तर हो क्या यो बुझ्ने। भनेपछि अब राजदूत भने त एउटा मामुली कर्मचारी हो, मामुली कर्मचारी हो। त्यहाँको ब्युरोक्रेसीको माथिल्लो लेभलको भन्दा त राजदूत त धेरै तल छ। भनेपछि अब यसको चाकरी गर्नुपर्ने ठाउँमा यिनीहरू पुगे भनेपछि त्यसले त यिनीहरूभित्र को हुन् भन्ने त देखाउँछ नि। यिनको औकात के रहेछ भन्ने कुरो त लैनचौरलाई नकन्याइकन अब हुन्न भन्नेमा जब पुग्छन् भने यिनले कालापानी लिप्यादुर भूभाग फिर्ता गर्छन् भनेका हामी त्यति बेकुफ त बन्न त सकिँदैन। अब एउटा त्यस्तो शक्ति तपाईँले जुन कुरा गर्नुभयो त्यो शक्तिको यो मुलुकमा आवश्यकता छ। होइन, आवश्यकता होइन, त्यो बन्छ, यसमा ढुक्क हुनु। कहिले बन्छ? होइन, बन्छ। अब परिस्थिति आइसक्यो। मैले भने जस्तो एउटा परिस्थिति के आयो भन्छ भने त्यो वस्तुगत रूपमा पनि त्यो परिस्थिति आयो। अब वस्तुगत भनेको के हुन्छ भने परिस्थिति पनि त्यो ढङ्गले एकदम चरम चाहिँ विस्फोटक भएर गयो। उनको निम्ति पनि हाम्रो निम्ति पनि दुवै कोणबाट है क्लाइमेक्ससम्म पुग्यो होइन। जस्तो उनको होइन यो विस्फोट हुन्छ र मलाई के हुन्छ भने जस्तो यो राज्य प्रणालीको समानान्तर सम्पूर्ण क्षेत्रमा चाहिँ हस्तक्षेप गर्ने हिसाबले एउटा शक्ति आउँछ, एउटा शक्ति निस्कन्छ, त्यसको सामाजिक परिवेश पनि बन्यो। त्यो यो सरकारले थ्याक्न सक्ने होला छैन। होइन, यिनको त होइन, यो त हो सरकार त के हुन्छ भने त्यो विदेशीले 8 दिँदासम्म चाहिँ ठेकिने भन्ने कुरा हो। यो जनमत के छ र ठेक्ने होइन। यिनी त घरमा पनि बस्न नसकेर लुक्नुपर्ने परिस्थिति आउँछ। यो अलिकति विदेशीहरूको पन्जा मात्रै खुक्लो होस् नि, अलिकति मास भट्कियोस्, यिनी चाहिँ घरभित्रबाट भागेर यिनी भूमिगत बस्नुपर्ने स्थिति आउँछ। अब चाँडै आउँदैछ यिनको होइन, आउँछ, त्यो ल्याउनै पर्छ, त्यो आउँछ। यसमा मलाई पुरै 100% विश्वास छ र मलाई लाग्छ यस्तो परिस्थिति सिर्जना हुन तपाईँको 1 वर्षभन्दा बढी हामीले कुर्नु पर्दैन। हस् भरतजी, चुरो कुरोलाई समय दिनुभयो, आफ्ना मूल्यवान भनाइ राखिदिनु, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।